जय मसीह। जय मसीह यहाँ सबैलाई। हामी फेरि पनि तपाईहरुको माझमा आएका छौं र तपाईहरुलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछौं र तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने हामी विश्वास गर्छौं। हिजोदेखि हामीले फेरि प्रार्थनाको विषयलाई हेरिरहेका छौं र हिजोको दिन सेसन सिद्धिसकेपछि हामी आशा गर्छौं कि तपाईहरुको प्रार्थना प्रति अझै पनि रुचि र चासो अझै बढेको छ र अझै पनि तपाईहरु इच्छुक हुनुभयो भन्ने हामी विश्वास गर्छौं। हुन त हो तपाईले प्रार्थना गरि नै रहनु भएको छ, यसको अर्थ यो हैन कि तपाईले गर्नु भएको थिएन, हिजोबाट सुरु गर्नुभयो भन्ने हैन। तर जति ज्ञान हामीले पाउँछौं त्यति नै हामीलाई अझै पनि इन्ट्रेस्ट लाग्छ। जुनै विषयमा किन नहोस्, यदि कुनै कुराको ज्ञान हामीमा भयो भनेदेखि त्यो गर्ने हामीलाई अझै इच्छा हुन्छ। त्यसैले जसरी हामीले जसो हामीले प्रार्थनाको पनि ज्ञान हामीले पाउँदै जान्छौं उति नै हामीलाई प्रार्थना गर्ने इच्छा हुन्छ भनेको हुनाले गर्दाखेरि हिजोदेखि अझै पनि इच्छा जागेको छ भन्ने हामी विश्वास गर्दछौं र आज पनि हामी यही प्रार्थनाको विषयलाई नै लिएर अगाडि बढ्नेछौं। तर त्यो भन्दा अगाडि आउनुहोस् हामी सधैँ जस्तै प्रार्थना गरौं, परमेश्वरलाई महिमा दियौं अनि त्यसपछि अगाडि बढौं। एकदम असल र अलिकति हामी एउटा काम गर्नुपर्छ होला पास्टरज्यू, एकदम त्यहाँ माथि अलिकति है, किनभने अहिले यहाँ लाइभ चलिरहेछ। अब हामी पनि घरमा छौँ, बालबच्चाहरू छ, तपाईँहरूको पनि त्यस्तै होला। तर म यो बिन्ती गर्छु यति बेला तपाईँहरू पनि अब अहिले खाजाको बेला पनि होला, खाजा खाइसक्नु भयो होला तपाईँहरूले पनि, अथवा कति भागमा 3 बजीबाट लिएर 4 बजीसम्म हो परिवारसित बसेर खाजा खाँदै पनि तपाईँले हेर्नु सक्नुहुन्छ। खालि एउटै काम चाहिँ हामी गर्नुपर्छ, हामी केन्द्रित चाहिँ हुनुपर्छ, फोकस चाहिँ हुनुपर्छ। कति भागमा हामी बसेको त हुन्छौँ तर प्रभुले भन्नुभयो जस्तै तिमीले सुनि त रहेछौ तर के सुनेको छौ थाहा छैन, हेरि त रहेछौ के हेरिरहेछौ भने जस्तै त्यस्तो हुँदो रहेछ। कहिले कहिले मैले यो चाहिँ नि एज अ पास्टर मैले यो कुरा बुझेको छैन, धेरैचोटि मैले यो पाएँ। कहिले कहिले मैले कति कुरा एकदम स्पष्ट गरिदिएको हुन्छु तर तपाईँले भन्नुभयो त्यो भन्ने हुन्छ, किनभने हामीले हेरि त रहेको हुन्छ तर हाम्रो दिमागमा धेरै यस्तो अरू कुराहरू पनि खेलिरहेको हुन्छ, अथवा हामी कतै हाम्रो ध्यान अर्कैतिर हुन्छ। हामी त्यहाँ त छौँ, हाम्रो ध्यान अर्कैतिर छ। सो त्यो भएको हुनाले गर्दा हामी चाहन्छौँ कि यो हाम्रो अबको भने यसलाई म अलिक क्लास नै भन्छु तपाईँहरूलाई, ल, ताकि सजिलो हुन्छ। हामी यो क्लासमा बसेको भने तपाईँले आफूलाई यही भन्नुहोस् कि म त एकदम क्लासमा बसेको छु, यहाँसँग एकदम विशेष विषयहरू सिकाइएको छ र यो विशेष विषयहरूलाई मैले मेरो जीवनमा एकदम नै बलियो गरी लिनुपर्छ। किनभने यो चाहिँ हामीले अब यो लकडाउन भयो अब के गरौँ भनेर एउटा टाइम पास गरेको होइन, किनभने परमेश्वरले कहिले मैले हिजो भने टाइम पास गर्नुहुन्न, उहाँले समय यत्तिकै खेरो फाल्नुहुन्न। उहाँले यतिकै कुरालाई चाहिने हुनु त हो हामी रमाएको, हामी एकदम नै खुसी भएको, आनन्दित भएको, हामी नाचेको उफ्रेको सबै गरेको उहाँ चाहनुहुन्छ, खेलेको कुदेको सबै चाहनुहुन्छ। तर पनि उहाँले जब कुनै कुरा हामीलाई भन्न लाग्नु भएको छ भने उहाँ चाहनुहुन्छ कि एकदम हामीले ध्यान दिउँ। किन भन्दाखेरि हामीलाई थाहा छ उहाँले जब उहाँले हामीलाई के भन्नुहुन्छ भने उहाँको एउटा शब्दले यीशुले भन्नुभयो नि जीवन हो जीवन, मैले बोलेको शब्द जीवन हो, मतलब त्यसले हामीलाई जीवन दिन्छ। र सधैँ एउटा कुरा याद राख्नुहोस्, आत्मा प्राण शरीरमै जीवन दिन्छ, आत्मा प्राण शरीरमै यसले जीवन दिन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि यो समयलाई चाहिँ हामीले एकदम नै एउटा प्रभुबाट आएको विशेष आशिषमय समय भनेर चाहिँ खालि यतिकै बस्नुपर्छ सुन्नुपर्छ भनेर त्यो नगरौँ, तर साँच्चै नै म के लिन्छु, म के बुझ्छु भनेर। तपाईँलाई थाहा छ प्रभुको समयमा पनि त्यही व्यक्तिहरू आशिषमय भए जो व्यक्तिहरू एकदम नै प्रभुबाट लिनका निम्ति अति इच्छुक भएर आए। फेरि एउटा कुरा यस्तो पनि छ बाइबलमा लेखेको कि नासरतमा प्रभुले कुनै अचम्मको काम गर्नु सक्नु भएन, केवल केही रोगीलाई मथन्डेको पार्नु भयो अरे। गर्नु भएन भने छैन, गर्नु सक्नु भएन अरे। किनभने त्यहाँ मानिसको रुचि थिएन, मानिसको इच्छा थिएन, इन्ट्रेस्ट थिएन, चाहना थिएन। त्यो यसुको छोरा होइन, मरियमको छोरा होइन भनेर चाहिँ एउटा प्रकारले हल्का रूपमा लिएको हो। त्यसरी हामीले अहिले त्यसरी नभने तापनि हाम्रो कति व्यवहारमा बेला बेलामा हल्का हुँदैछ। अरू समय ठिकै छ, तर अहिले यो वचनको समयमा हामी एकदम केन्द्रित भएर प्रभुले आज मसित विशेष बोल्नुहुनेछ। फेरि बाइबलमा मैले यो पनि देखेँ कि हो त्यस्तो व्यक्तिहरू आशिषमय भए जो एकदम नै आज त म प्रभुबाट लिन्छु भनेर उनीहरू आशिषमय भए। आज तपाईँ म पनि त्यसरी हाम्रो ढाँचा भनौँ न, हाम्रो स्वभाव त्यस्तो भयो चाहिँ मलाई विश्वास छ प्रभुले आज पनि तपाईँलाई धेरै ठुलो आशिष दिनुहुनेछ। हो त्यसरी आउनु सुरुमा हामी प्रार्थना गरौँ। अब प्रार्थना गरेर हामी एउटा गीतहरू यसो गाएर
जे जस्तो कुरा किन नहोस् हामी उहाँको महिमा गर्दै नै अगाडि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको महिमा, तपाईँको आदर, तपाईँको मान, तपाईँको सम्मान, तपाईँको प्रशंसा गर्दै प्रभु हामी प्रभुको अगाडि आएको छौँ। आजको यो दिउँसोको समय जुन तपाईँले दिनुभएको छ हामी अति खुसी छौँ। हामी यति आनन्दित छौँ कि प्रभु तपाईँले हामीसित एकदमै भारी रूपमा सम्पर्क राखिराख्नु भएको छ, हामीसित बातचित गरिराख्नु भएको छ। हाम्रो जीवनलाई एक सेकेन्ड छोड्नु भएको छैन, तपाईँ लागि पर्नु भएको छ। र यो लकडाउनको समयमा पनि प्रभु तपाईँले आफ्नो जनहरूलाई एकदम बलियो बनाउने काम निरन्तर रूपले गरिराख्नु भएको छ। धन्यवाद पिता तपाईँको त्यो हृदयको लागि। र प्रभु तपाईँले त्यो हृदय हामीलाई प्रकट गराउनु भयो र तपाईँको त्यो हृदयदेखि हामी पनि बसिन सक्ने भएर प्रभु तपाईँको हृदय सँगसँगै हामी पनि लागिरहेको छौँ। यो सबै तपाईँको कृपा हो हामी माथि, यसको निम्ति हामी धन्यवाद दिन्छौँ। आजको यो समय प्रभु म प्रार्थना गर्दछु हामी जतिजना यति बेला जोडिएका छौँ अथवा जतिजना जोडिनु गइराखेको छन् सबैलाई प्रभु तपाईँले यसरी समेट्नुहोस् कि प्रभु तपाईँ के भन्न चाहनुहुन्छ। प्रभु हामी त्यो सुन्न सकौँ, बुझ्न सकौँ, यताबाट पनि उताबाट पनि माथिबाट पनि चारैतिरबाट प्रभु तपाईँकै महिमा, तपाईँकै भरो इच्छा र चाहना नै प्रकट भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद, तपाईँको स्तुति होस् सदा सर्वदा। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन आमेन। हालेलुया। हामी एउटा गीत गाउँ है, गाउनै पर्छ, परमेश्वरको महिमा नै हामी गर्नुपर्छ। अलिक मैले कुन चाहिँ गीत भनिरहेको थिएँ अरे, एउटा स्वर्गमा तपाईँ स्वर्गमा तपाईँ स्वर्गमा तपाईँ बहिनी विश्वमा उचालिनु हो, यीशु राजालाई उचालौ, महिमाको प्रभु स्वर्गमा तपाईँ बहिनी विश्वमा उचालिनु हो, यीशु राजालाई उचालौ, महिमाको प्रभु उचालौ उचालौ, यीशु राजालाई उचालौ उचालौ उचालौ, स्वर्गमा तपाईँ बहिनी विश्वमा उचालिनु हो, यीशु राजालाई उचालौ, महिमाको प्रभु उचालौ उचालौ, यीशु राजालाई उचालौ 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 उचालौ, साँच्चै पनि हामी येशूलाई नै उचाल्छौँ। हाम्रो हरेक क्रियाकलापले, हाम्रो हरेक कामले, हाम्रो हरेक व्यवहारले, हाम्रो हरेक शब्दले, हाम्रो हरेक बोलीले हामी केवल येशूलाई नै उचाल्छौँ र उचाल्न चाहन्छौँ। र अहिलेको यो समय पनि हामी येशू नै उचालिएको हामी चाहन्छौँ। जसो जसो हामी प्रार्थनाको विषयलाई हेर्दै अगाडि बढ्नेछौँ, हामीलाई साँच्चै पनि विश्वास छ र अति नै परमेश्वरप्रति हामी धन्यवादी छौँ। धेरै धेरै परमेश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँले आफ्नो इच्छा जाहेर गरिरहनु भएको छ, प्रकट गराइरहनु भएको छ हाम्रो माझमा कि प्रार्थनालाई लिएर उहाँको इच्छा के हो, हामीले के गरेको उहाँ चाहनुहुन्छ, प्रार्थना किन गरेको चाहनुहुन्छ भन्ने कुराको इच्छा जुन उहाँले जाहेर गरिरहनु भएको छ हाम्रो माझमा, हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र जसो जसो इच्छा प्रकट हुँदै जान्छ उति नै
उहाँको महिमा हुनेछ भनी हामी विश्वास गर्छौँ। हालेलुया। हालेलुया। र हामी यही नै भन्न चाहन्छौँ यहाँहरूलाई, अब हिजो जस्तै अथवा भनौँ विगत दिनहरू जस्तै हामी बसेर एउटा रमाइलो प्रकारले नै यो समयलाई हामी बिताउनेछौँ। एउटा इन्टेन्स भएर बस्ने छैनौँ, होइन त? एकदम रिल्याक्स, किनभने हामी पिताको चरणमा आएको छौँ, उहाँको उपस्थितिमा छौँ। तपाईँ हामी सबैजना अहिले जहाँ जहाँ हामी किन नहोला, यदि भनौँ पश्चिमी राष्ट्रबाट पनि तपाईँहरू जोडिनु भएको छ पनि, भारतबाट, नेपालबाट, जहाँ जहाँबाट जोडिनु भएको छ, हामी यति बेला सबैजना उहाँको आत्मामा हामी एक भएर बसेको लागि गर्दाखेरि एक प्रकारले हामी आत्मामा एउटै ठाउँमा छौँ, हामी अलग छैनौँ, एउटै ठाउँमा छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो प्रश्नहरू केही छ भने तपाईँले हिजो पनि यहाँ भाइ बहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले प्रश्नहरू पनि गर्नुभयो। प्रश्न गर्नुपर्छ, हाम्रो जीवनमा धेरै प्रश्नहरू हुनुपर्छ। मेरो स्कुलमा टिचरले उहाँले भन्नुहुन्थ्यो, साँच्चै नै अब यो भन्दाखेरि अरूले प्रश्न गर्नु भएन, त्यसै कारण तपाईँहरूलाई चाहिने यो यसो अलिकति साइडबाट चाहिने सेटाएर हाने जस्तै चाहिँ होइन, तर प्रश्न चाहिँ हाम्रो जीवनमा धेरै किन हुनुपर्छ भन्दाखेरि किनभने यो प्रश्नले पनि हाम्रो जीवनमा एउटा कुरा के दर्शाउँछ कि हाम्रो भित्र एकदम नै बलियो खोज छ। त्यहाँ वी आर लुकिङ। फेरि बाइबलले भनेको छ नि त, खोज त तिमीले पाउनेछौ। र हामीमा धेरै प्रश्नहरू हुनु राम्रो हो, किनभने त्यो प्रश्नले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई उहाँ प्रभुको नजिक लिएर जान्छ। उहाँको इच्छा अझै हामी भनौँ उहाँको इच्छा बुझ्नेतिर, उहाँको नजिक, उहाँको इच्छाको नजिक, उहाँको चाहनाको नजिक, उहाँको धेरै कुराको हामी नजिक हामी लम्केको सरनै हो। प्रश्न चाहिँ एउटा लम्केको, हामी के बुझ्न चाहन्छौँ, के जान्न चाहन्छौँ भन्ने नै हो। त्यसै कारणले गर्दाखेरि विस्तारै प्रश्न गर्ने तपाईँहरूले पनि विचार गर्नुहोस्, सोच्नुहोस्। तर कहिले कहिले त यस्तो पनि हुन्छ, हामीले धेरै कुरा गरेको हुनाले गर्दाखेरि मेरो प्रश्नको उत्तर त मैले तपाईँहरूले धेरै कुरा भन्नु जुन भयो त्यसबाट पनि मैले पाएँ भन्ने पनि हुन्छ। त्यसरी पनि धेरैले उत्तर पाइरहेको हुन्छ। तापनि प्रश्न चाहिने सोच्नु चाहिँ तपाईँहरूले नछोड्नुहोस् भनेको। यसो प्रश्नहरू गर्नुहोस्, प्रार्थनाको रिक्वेस्टहरू पठाउनुहोस्। हामी यहाँ छौँ, अहिले हामी खडा प्रार्थनाहरू पनि गर्नेछौँ र हो यसरी नै हामी एकदमै रमाइलो प्रकारले अगाडि बढ्दै हामी जानेछौँ। याद गरौँ, हिजो हामीले धेरै कुराहरू गऱ्यौँ। धेरै कुराहरूमा चाहिँ हिजो हामीले देख्यौँ कि प्रार्थनाको विशेष एउटा हामी कुन ठाउँमा हिजो आएको थियौँ भन्नाले कि प्रार्थनाको कुरालाई लिएर परमेश्वरको विशेष दुईटा उत्कृष्ट इच्छाहरू। एउटा चाहिँ अन्य भाषामा हामीले प्रार्थना गर्दा के हुन्छ, हामीले आज त हुनु त अब अन्य भाषाकै पवित्र आत्माको भरपुरी, उहाँको अन्य भाषाको दान वरदानको बारेमा हामी भन्न आएको होइनौँ, तर पनि अन्य भाषा पनि एउटा, जसरी नेपाली एउटा भाषामा हामी प्रार्थना गर्छौँ, अन्य भाषामा पनि हामी प्रार्थना गर्छौँ। त्यसले यो दुईटा भाषा भएको लागि गर्दाखेरि अब यो प्रार्थनाको कुरा हेर्दाखेरि यो दुई भाषालाई हामीले हुन्छ नि, किनकि प्रार्थना चाहिँ अन्य भाषा एउटा वरदान छ भने अर्को चाहिँ प्रार्थनाको भाषा भनेको छ नि त, ल्याङ्ग्वेज। त्यसै कारणले हाम्रो प्रार्थनामा चाहिँ अन्य भाषा चाहिँ समावेश भएको हुनै पर्छ। प्रार्थनाको निम्ति नै दिइएको के हाम्रो अन्य भाषा चाहिँ। यस कारणले गर्दाखेरि त्यो भागलाई पनि हामीले छुटाउनु हुँदैन। त्यसै कारणले गर्दा हामी यो दुईटा, फेरि मैले तपाईँलाई भने नि, दुईटा परमेश्वरको एकदमै उत्कृष्ट इच्छाहरू प्रार्थनामा के हो। एउटा चाहिँ हामीले अन्य भाषाहरूमा प्रार्थना गरेको कि हामीले हिजो हेऱ्यौँ, अन्य भाषाहरूमा प्रार्थना गर्दाखेरि विशेष गरी कहिले काम लाग्छ अरे, याद गर्नुहोस् त, हाम्रो कमजोरीमा। मतलब हाम्रो अब कुनै एउटा आत्मिक जीवनको कमजोरीको कुरा गरेको होइनौँ, हाम्रो शारीरिक कमजोरीको कुरा गरेको होइनौँ, तर हाम्रो प्रार्थनाको क्षेत्रको कमजोरी। किनभने हामीले हिजो हेऱ्यौँ रोमीको 8, नबिर्सिनुहोस् 26 र 27, रोमीको 8, 26 र 27मा हामीले हेर्दाखेरि त्यहाँ पवित्र आत्माले विशेष गरी हाम्रो त्यो प्रार्थनामा हामी के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो हामीलाई थाहा नहुँदाखेरि उहाँले नै अन्तर्विन्ती गरेर हामीलाई त्यहाँ परमेश्वरको सिद्ध इच्छा हुनेछ है। फेरि इच्छा देख्नुभयो, त्यसको मतलब हामी अन्य भाषामा प्रार्थना गर्नु चाहिँ उहाँको एकदम उत्कृष्ट इच्छा हो। त्यसै कारण पावलले भन्यो, म चाहन्छु तिम्रो सबैले अन्य भाषामा प्रार्थना गर अथवा अन्य भाषामा बोल, अन्य भाषामा बोल्नु नछोड। जसले अन्य भाषामा प्रार्थना गर्छ उसले परमेश्वरसितको सिधै सम्पर्क राख्छ भनेर हामीले त्यो अन्य भाषाका क्लासहरूमा हामीले हेऱ्यौँ। हो त्यसै कारणले गर्दा यो चाहिँ परमेश्वरको सर्वश्रेष्ठ इच्छा हो भन्ने कुरा हामी जानौँ। किनभने अब नेपाली भाषामा हामीले जति गर्छौँ भनौँ न, परमेश्वरको वचनको ज्ञान लिएर गर्दाखेरि पनि त्यहाँ अलिकति के कुरा देखा पर्छ। हामीले विशेष एउटा कुरा के हेऱ्यौँ, अब पास्टरहरू जो प्रार्थना गर्न जानुभयो त्यसलाई रिभ्यू गर्नुपर्छ एकचोटि।
यो कुरालाई हामी अझै एकचोटि दोहोऱ्याउनु किन पर्छ भन्दाखेरि त्यो दोहोऱ्याउने पनि खालि हामीले त्यो के भन्छ हामी यहाँ प्रचारवादी शिक्षावादीमा लागेको होइनौँ। हामी चाहन्छौँ कि परमेश्वरको वचन यसरी तपाईँको आत्मामा लेपियोस्। एकचोटि एउटा लेपियो भने त्यसले जिन्दगीभरि तपाईँलाई काम लाग्छ, सदाको लागि काम लाग्छ। र हामी हेरौँ हिजो हामीले के गर्यौँ, के कुरा हामीले गरिरहेको थियौँ कि अब एकजना श्रीकृष्ण बिरामी थियो अस्पतालमा, प्रार्थना गर्नको लागि हामी गयौँ अथवा उहाँहरू जानुभयो। त प्रार्थना गरिराखेको बेलामा अब हो अब चङ्गाईको बारेमा थाहा छ र प्रार्थना गर्दाखेरि परमेश्वरको चङ्गाईको कति कुराहरू उहाँको माथि घोषणा गर्दै उहाँको चङ्गाईको लागि प्रार्थना त गर्नु सक्थ्यौँ। तर पनि डक्टरले एउटा यस्तो कुरा भनिदियो नि त कि अब त उहाँ त सिद्धिन्छ, अब बाध्दैन। अब त्यो त उहाँ अब भनौँ परिवारलाई पनि बोलाउनु यताउति सबै गर्नु भन्दाखेरि उहाँहरू त स्तब्ध भयो। अब के गर्ने त्यति बेला एउटा एक प्रकारले असहाय जस्तै एकदमै महसुस भयो, एउटा हेल्पलेस महसुस भयो उहाँहरूलाई। हामीलाई हुन्छ, तपाईँ हामी सबैलाई हुन्छ, हामी हेल्पलेस के गर्ने होला प्रभु यति बेला के गर्ने होला भन्ने आउँछ नि समयहरू। अचानक मलाई चाहिँ नि कता त्यो यसमा अझ एउटा कुरा थपिदिनु मन लाग्यो। जब नेपालमा भूकम्प गयो नि म ठिक्क त्यति बेला घरबाट ठिक्क बाहिर कदम के चाल्नु मथल लागेको थिएँ। मैले मेरो छोरीलाई बोकेको थिएँ, आसियानालाई सट्टै बोकेर, आजभन्दा कति 4-5 वर्ष अगाडिको कुरा हो। उसलाई बोकेको मथन के थिए, यस्तो त्यो भूकम्पको झट्का जब आयो के भन्ने, मैले यसरी अन्य भाषामा प्रार्थना गरेँ कि प्रार्थना गरिराख्दाखेरि मेरो हृदयमा स्वाट परमेश्वरको आत्माले के भन्नुभयो भन्दाखेरि घरबाट बाहिर ननिस्कि। कसैलाई निस्किनु दिएन, म पनि निस्किएन, भित्रै बसेर प्रार्थना गरेँ। त्यति बेला त अब हाम्रो दिमागले त भाग यता भाग्नु उता भाग्नु आफ्नो सुरक्षाको लागि हामी कति गर्छौँ नि। तर अचानक त्यो आउँदाखेरि के गर्ने भन्दाखेरि अन्य भाषामा एकदम प्रार्थना गर्दाखेरि मलाई प्रभुले त्यही उभिएर प्रार्थना अन्य भाषामा गर्नु, बाहिर ननिस्किनु भन्नुभयो। मैले त्यसरी गरेँ हो। त्यसरी अब यसबाट मैले के भन्न चाहेँ भन्दाखेरि अचानक कुनै एउटा स्थिति यस्तो आइदिन्छ, हामी असहाय हुन्छौँ अथवा हेल्पलेस हुन्छौँ। त्यति बेला पवित्र आत्मामा प्रार्थना गर्दाखेरि पवित्र आत्माले टक्कै अब यो गर्नु भनेर उहाँले भन्नुहुन्छ। अब उहाँहरूलाई पनि के भन्यो कि मेरो छोरीले अबदेखि पानी होस् औषधि होस् लिँदाखेरि पानीलाई रगत र औषधिलाई देह तुल्याएर खानु भनेर त्यो बेलाको लागि दियो। त्यो बेलाको लागि, त्यो सधैँ गर्नु भनेर भनिएन, त्यो बेलाको लागि दियो। र त्यसो पछि जब बिरामीलाई भनिएको पछि बिरामीले त्यो गर्यो र कति ठुलो एउटा उत्तर आयो, बिरामीको भयो हो। त्यसरी हामी याद गरौँ, हिजो हामीले त्यो कुरा गरेको थियौँ कि अन्य भाषा पनि परमेश्वरको एउटा एकदम नै सर्वश्रेष्ठ इच्छा हो। र अर्को सर्वश्रेष्ठ परमेश्वरको इच्छा त के हो कि उहाँको इच्छा, उहाँको वचन, उहाँको इच्छा हो। त्यसको अर्थ के हो, अब तपाईँलाई चङ्गाई चाहिएको छ अथवा जे चाहिएको छ, अहिले हामीले चङ्गाई किन भनिरहेछौँ, बढी मात्रामा मानिसहरू चङ्गाई नै अहिले मानिसको लागि धेरै महत्त्वपूर्ण हुन्छ, अथवा सुरक्षा, जे कुरा किन नहोस् हो। जब तपाईँले चङ्गाईको बारेमा बाइबलबाट प्रष्ट थाहा पाउनुहुन्छ, सुरक्षाको बारेमा प्रष्ट थाहा पाउनुहुन्छ, उन्नतिको बारेमा प्रष्ट थाहा पाउनुहुन्छ, जे विषयलाई लिएर जब तपाईँले प्रष्ट वचनबाट थाहा पाउनुहुन्छ, त्यो वचन अनुसार तपाईँलाई प्रार्थना गर्न अथवा तपाईँले त्यो अनुसार प्रार्थना गरेको परमेश्वरको सर्वश्रेष्ठ इच्छा। यो दुईटा अन्य भाषामा र उहाँको वचन अनुसार हामीले एकदमै प्रार्थना गर्न चाहिँ उहाँको सर्वश्रेष्ठ इच्छा हो। र त्यो हामीले हेऱ्यौँ, मैले भनेको थिएँ तपाईँलाई भोलि म पहिलो यूहन्ना 5:14 र 15 पढेर सुनाउन चाहन्छु भनेको थिएँ, म यहाँ पास्टरलाई पनि खोल्नु भन्छु, म पनि यहाँ खोल्दछु, मैले यहाँ खोलेको छु 5:14 र 15। यहाँ यसरी लेखिएको छ, And if we know that He hears us, जब हामीलाई थाहा छ कि उहाँले सुन्नुहुन्छ हाम्रो प्रार्थना भनी, whatever we ask, हामी जे कुरा माग्दछौँ,
we know that we have the petition that we have asked of him. हामीले जे कुरा मागेको छौं उहाँको अगाडि त्यो जाहेर भएको छ. If anyone, okay, sorry, यहाँ म माथि लिएर जान्छु ल, फेरि 14 मा. Now this is the confidence. 14 मा, I'm sorry, अहिले 14 मा जाउँ पहिले. म त 15 पढिदिएको छु. 14 मा जाउँ. पहिलो यूहन्ना 14 मा यहाँ के भनेको छ भन्दाखेरि 4 को 14 मा, 5 को 14 मा के भनेको छ भन्दाखेरि, now this is the confidence that we have in him. मैले यही खोजिरहेको थिएँ. यही नै हो एउटा हाम्रो पूर्ण निश्चयता उहाँमा. के हो त्यो निश्चयता? That if we ask anything according to his will, he hears us. हामीले उहाँको इच्छा अनुसार जब जे कुरा माग्छौं उहाँले त्यो अन्तर्विन्ती अथवा त्यो बिन्ती त्यो प्रार्थना सुन्नुहुन्छ. And if we know that he hears us, जब हामी थाहा पाउँछौं कि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, तर त्यो कुन चाहिँ प्रार्थना? उहाँको इच्छा अनुसार. उहाँको इच्छा के हो? पवित्र आत्मामा प्रार्थना गर भन्नुहुन्छ कि मेरो वचन अनुसार प्रार्थना गर्नु भन्नुहुन्छ कि त्यति बेला के अगुवाई हुन्छ? त्यो हो उहाँको इच्छा, हैन? Whatever we ask, we know that we have the petition. हामीले जे कुरा माग्छौं हामी जान्नु पर्यो हाम्रो माग उहाँको अगाडि जाहेर भएको छ. हेर्नुस् त, हाम्रो माग उहाँको अगाडि त्यो हैन पूर्ण रूपले जाहेर भएको छ. नेपालीमा पढ्नु एकचोटी 14 र 15. परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ. हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौं भने यो पनि जान्दछौं कि उहाँलाई हामीले जे मागेका छौं त्यो हामीलाई प्राप्त भएको छ. आमेन. हेर्नुस् त, तर यहाँ सबभन्दा ठूलो कुरा अंग्रेजीमा चाहिँ एउटा राम्रो लेखिदिएको छ. त्यो चाहिँ नि नाउ दिस इज द कन्फिडेन्स. हामी एकदम नै हामी त्यो हाम्रो निश्चयता, हाम्रो भरोसा, हाम्रो दृढ भरोसा भन्ने कुरा हो कि उहाँले उहाँको इच्छा अनुसार हामीले प्रार्थना गरे पनि उहाँले निश्चय पनि सुन्नुहुन्छ. तर यहाँ अलिकति कन्फिडेन्सको बारेमा कुरा गर्छु ल. यो चाहिँ नि के जान्नु पर्यो भन्दाखेरि हामी नेपालीमा कुनै एउटा शब्द छ कन्फिडेन्सको बारेमा? निश्चयता नै हो. निश्चयता. ल, परमेश्वरको अगाडि हामी नजाने अथवा उहाँको अगाडि हामी जब हामी जान्छौं, जाँदाखेरि नजाने अगाडि हामी हृदयमा निश्चित हुनु पर्यो. हामी फुली कन्फिडेन्ट हुनु पर्यो. आज म धेरै जना देख्छु परमेश्वरको अगाडि उनीहरू पुरा कन्फिडेन्ट छैन. कन्फिडेन्स चाहिँ खासमा त्यो तपाईलाई कुरा काट्यो मिक्स्ड हो के त्यो. अब किन नेपालीमा एक्ज्याक्ट कन्फिडेन्स वर्ड नभएकोले गर्दा मिक्स गरिदिउँ न. मिक्स गर्नु. यो चाहिँ कस्तो भन्दाखेरि तर त्यही हो, त्यसैमा राखेर त्यो मतलब मिक्स गरे नि ठ्याक्क कन्फिडेन्सको मिनिङ आउँछ के. नेपालीको चाहिँ दुई तीनटा मिक्स गरे. हिम्मत, साहस र निश्चयता. ओके, यो तीनटा मिक्स गर्यो भने चाहिँ द्याट इज कन्फिडेन्स के. एकदम पूर्ण हिम्मत साथ. कसरी हिम्मत? कि म निश्चित भएको नि हुनाले गर्दाखेरि त्यो हिम्मत साथ साहसिलो भएर भनेको क्या. द्याट इज द कन्फिडेन्स. कति भागमा मानिसहरू त्यो कन्फिडेन्ट किन नभएको, त्यो निश्चित किन नभएको, साहसिलो किन नभएको, त्यो साहसिलो त्यो निश्चित किन नभएको? किनभने उनीहरूले यो बिर्सियो कि उनीहरू यो प्रार्थनाको कुरालाई लिएर कसको अगाडि गइराखेको छ, हैन? टु हु आर दे गोइङ टु? कोसँग उनीहरू यो बिन्ती बिसाउनु गइराखेको छ भन्ने कुरा बिर्सियो. हामी जान्नु पर्यो उहाँ हाम्रो पिता हुनुहुन्छ, एक नम्बर बाउ, हैन त? जब एउटा बाउ भन्ने बित्तिकै बाउको अगाडि, हैन, अब होला संसारको आमबाउको अगाडि यो कुरालाई हामीले त्यसरी कति भागमा देखिराखेको हुँदैन. किनभने कति भागमा संसारको आमबाउले जुन प्रकारले व्यवहार गर्नुपर्ने हो भन्ने कुरा एउटा साँच्चै नै कहिले बेला हामी त्यो देख्छौँ. बाउको अगाडि जाने डर लाग्छ भन्छ नि, आमाको अगाडि जाने डर लाग्छ. अब सायद मेरो अगाडि मेरो बच्चाहरू आउनुको लागि कति डर होला. किनभने अब हामी संसारमा चाहिँ नि कति भागमा एउटा एकदम नै सही प्रकार एउटा सही बाबाको असली रूप हामीले देखेको नदेखेको, हामीले पनि नदेखेको लागि हामीले पनि देखाउन नजान्ने भन्ने त्यस्तो कुराहरू. किनभने कति भागमा त सानैबाट अब कति बच्चाहरूलाई त बाउले पिट्दा हुर्काको लागि गाली गर्दा हुर्काको लागि सधैँ खेदो गरी हुर्काको लागि बच्चाहरूको मन अब भनौँ न बाउप्रति अर्कै हुनु जान्छ र उनीहरू बाउको अगाडि कन्फिडेन्ट हुँदैन, अगाडि आउनु सक्दैन, मन खोलेर माग्नु सक्दैन. तर हाम्रो परमेश्वर पिता त्यस्तो हुनुहुन्न, हैन? उहाँ अति दयालु, अति कृपालु, अति भलो, अति अनुग्रही पिता बाउ हुनुहुन्छ. र हामीले केही समय अगाडि
उहाँको भलाइको बारेमा हेर्दाखेरि हामीले के कुरा हेर्यौं कि प्रभु येशू यो संसारमा एउटा असल बाउ चिनाउनु आउनुभयो। तपाईले एउटा कुरा जान्नु, प्रभु येशू यो संसारमा परमेश्वर चिनाउनु आउनु भएको होइन, उहाँ बाउ चिनाउनु आउनुभयो, पिता चिनाउनु आउनुभयो। कि एउटा पिताको हृदय कस्तो छ हामीले उडौ पुत्रबाट पनि हेर्यौं। उडौ पुत्रले यति गल्ती गर्यो, ऊ फर्केर घर आउँदाखेरि यो छोटकरीमा भनेको उसले धेरै गल्ती गरेको थियो, बाउको अगाडि पश्चाताप गर्यो, राम्रो छैन भनेर, होइन मेरो छोरालाई म यो दिनुपर्छ त्यो दिनुपर्छ त्यो दिनु, छोराले मागेको पनि छैन। हेर्नुहोस् त बाउको हृदय कस्तो, त्यहाँ बाउको हृदय देखाइराखेको थियो। ल मेरो छोरा फर्केर आएको छ, आज त ठुलो पार्टी गर्ने, भोज गर्ने, एकदमै हामी आज रमाउने। बाबा चाहिँ त्यतातिर, बाबा चाहिँ मेरो छोरा भनेर, हो छोराले गल्ती गरेको थियो, ऊ अलिकति होचिराखेको थियो, तर बाउ चाहिनेले छोरालाई होचिनु पनि दिएन, अब होच्याइन पनि भनौँ न, तर बाउले अझै छोरा प्रतिको एउटा कस्तो हृदय देखायो। हो त्यो बाउको हृदय देखाउनुको लागि प्रभु येशू संसारमा आउनु भएको। म अहिले एकछिनमा है बाउको हृदय देखाउनुको लागि येशू आउनु भएको। र एउटा कुरा जान्नु पर्यो कि हामी जब उहाँ कहाँ जान्छौँ, म मेरो बाउ कहाँ गएको हो। मेरो छन् अहिले पनि सानो छोराछोरीहरू छन्, उनीहरू म कहाँ आउँदाखेरि ढुक्क आउँछन्, एकदम मन खोलेर आउँछन्, कन्फिडेन्स साथ आउँछन्, होइन। अब कुरामा कुरा मैले बाहिर गइरहेको छ भने मेरो छोरी म कहाँ आउँछ र भन्छ मलाई चुङ्गम चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो। उसले त एकदम एक प्रकारले कुनै मलाई अनादर गरेको होइन, तर हाम्रो सम्बन्ध यस्तो लुतुपुतु सम्बन्ध भनौँ न, यति स्वतन्त्र स्वच्छ स्वतन्त्र एउटा निडर सम्बन्ध भएकोले गर्दा मेरो छोरीले मलाई ढुक्क साथ मान्छ। त्यहाँबाट फेरि एउटा कुरा मैले के देखेँ भन्दाखेरि तिनीहरूले हो त्यसरी मागेर झन् हामीलाई मजा लाग्यो कि वा यो त मेरो अगाडि कति स्वतन्त्र छ, मेरो अगाडि कति फ्री छ, यसले मेरो अगाडि त्यसको हृदय एकदम जाहेर गर्न डराउँदैन, त्यसको हृदय खोलेर मसित बातचित गर्छ, मलाई कति खुसी लाग्छ। अब हामी संसारको आम्बाउलाई त त्यस्तो लाग्छ भने झन् हाम्रो स्वर्गीय पितालाई कस्तो लाग्छ होला। त्यो अर्को खण्डमा पनि त भनिएको छ नि त कि जब हामी परमेश्वर कहाँ जान्छौँ उहाँको सिंहासनको अनुग्रहको सिंहासनको अगाडि साहसिलो भएर आऊ भनेको छ नि त, होइन लुरुक्क परेर डराएर आऊ भनेको छैन नि त, होइन त्यो म भन्छु अहिले हो त्यसरी बाइबलमै पनि भनेको छ साहसिलो भएर आऊ। त द्याट इज द फर्स्ट एप्रोच हुन्छ नि, फर्स्ट एटिट्युड हाम्रो पहिलो ढाँचा चाहिँ त्यो हुनु पर्यो क्या, एकदमै साहसिलो भयो। हो नत्र त आज के छ भन्दाखेरि दोस्रोमा हामीले के देखेको छौँ, धेरै मात्रामा मानिसहरू चाहिँ नि एकदम नै एउटा पिताको अगाडि आउँदाखेरि भन्छ नि डराउने, होइन परमेश्वर पिताको अगाडि आउँदा डराउने, उनीहरू आफू अयोग्य भएको हेर्ने। अब भन्छ नि कति भागमा मैले सुनिराखेको हुन्छु कतिजनाको प्रार्थना, परमेश्वर म तुच्छ, म पापी, म घिनलाग्दो, म काम नलाग्दो भनेर आफूलाई चाहिँ एकदम नै होच्याएर, आफूलाई खसाएर, आफूलाई गिराएर, आफूलाई एकदम नै भनौँ न एक प्रकारले प्रार्थनामा चाहिँ यति उनीहरूले निम्न तुल्याएर पिताको अगाडि आउँछ। यसो विचार गर्नुहोस् त, मेरो छोराछोरी म कहाँ अरे, ए बाउ म त अयोग्यको छु, म त काम लाग्दो पनि छैन, म त घिन लाग्दो छु, म त हुन्छ नि म त यस्तो छु, म त त्यस्तो छु भनेर मेरो छोरा मेरो अगाडि त्यसरी आएमा मलाई कति मन दुख्छ। कसरी यसले आफूलाई यस्तो बनायो, कसरी यसले आफूलाई यस्तो ठान्यो, कसरी यसले आफूलाई यति होच्यायो, कसरी यसले आफूलाई यति एउटा दरिद्र आफूलाई के त्यो सबै आफ्नो दरिद्रता देखाएको के, कसरी मेरो अगाडि यिनीहरूले आफूलाई यति दरिद्र बनायो भनेर मेरो मनमा भइहाल्छ। हो त्यसरी आज धेरै मानिसहरू, किनभने प्रार्थनामा तपाईँ नजाने अगाडि यहाँ हामीले के देखेको छौँ, उहाँले निश्चय पनि दिनुहुन्छ। पहिला हामीले हाम्रो त्यो निश्चयता, त्यो कन्फिडेन्टलाई के हामीले राम्ररी बुझ्नु पर्यो। म को कहाँ जाँदैछु र म कसरी जाने, म यसरी गए पनि हुन्छ कि हुँदैन। हो आज मैले देखेको छु धेरैजना चाहिँ नि उनीहरूको प्रार्थनाको उत्तर नपाएको कारण पनि कति भागमा अहिले पनि उनीहरूले पिताको इच्छालाई पटक्कै नबुझेको। एउटा कुरा सधैँ तपाईँले जान्नुहोस् है, खालि तपाईँले मैले प्रार्थना गरेर मात्र हुँदैन, तर तपाईँ र मेरो प्रार्थनाको वरिपरि धेरै यस्तो कुराहरू छ जुन हामी बुझ्नुपर्छ। खालि अब प्रार्थनामा तपाईँको खाँचो छ, म मेरो खाँचो उहाँ कहाँ जान्छु, म माग्छु होइन, र म मेरो बिन्ती जाहेर गर्छु र उहाँले मलाई दिनुहुन्छ भन्ने होइन। तर तपाईँले नमाग्ने अगाडि त्यो प्रार्थनाको वरिपरि अझ थुप्रै
थुप्रै कुराहरू छ जुन हामी तपाईँलाई देखाउन चाहन्छौँ। एकचोटि तपाईँले त्यो देखेको पछि मलाई लागेको छ तपाईँ एकदम कन्फिडेन्स साथ जानुहुनेछ, एकदम निश्चयता साथ जानुहुनेछ। तिमीले भने जस्तै पुरा साहसपूर्ण होइन तपाईँ जानुहुनेछ, साहसिलो भएर जानुहुनेछ। के छ एउटा फेरि माझमा एउटा यहाँ केही कुरा आएको छ, हामी त्यो सुनौँ, त्यहाँबाट फेरि हामी अगाडि बढ्नेछौँ। ल प्रार्थनाकै विषयको कुरा लिएर आउँदाखेरि चाहिँ पोखराबाट एकजना बहिनीले प्रार्थनाको रिक्वेस्ट राख्नु भएछ। फेरि पनि जयमसी परमेश्वरका जनहरूलाई म एउटा प्रार्थनाको विषय राख्न चाहन्छु। पोखरामा यो समय दिनौँ आत्महत्या गर्ने मानिसहरू बढ्दैछ। अब यस्तो नहोस् भनेर कृपया हामी सबैजना मिलेर प्रार्थना गरिदिनुहोस् न भनेर उहाँले रिक्वेस्ट राख्नुभयो। अहिले आउनुहोस् हामी प्रार्थना गरिहालौँ। अहिले पोखराबाट प्रार्थनाको रिक्वेस्ट आयो। त्यो चाहिँ के भन्नाले धेरैजनाले आत्महत्या, धेरैजना भन्नाले अहिले यो आत्महत्याको सिलसिला अलिकति धेरै देखा परेको छ भन्ने नै हो र परमेश्वरको इच्छा होइन यो। र हामी यति बेला प्रार्थना गरौँ यो मानिसहरूले किन आत्महत्या गर्छ, किनभने जब उनीहरू आफ्नो जीवनमा कुनै उपाय देख्दैन होइन, कुनै बाटो देख्दैन र अब उनीहरूको जीवन भनौँ न अब धेरै यस्तो कुराले कारणहरू छन्। मानिसहरू धेरै डर, चिन्ता, फिक्री, तनावमा बस्दा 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 एकदम स्ट्रेसफुल लाइफ, एउटा तनावी जीवन, त्यसपछि गएर उनीहरू बिस्तारै डिप्रेसनमा जाने होइन। त्यसरी गर्दा गर्दा गर्दाखेरि लास्टमा गएर उनीहरू यस्तो भुमरीमा पर्छन्, एउटा मृत्युको भुमरीमा पर्छन् कि अब ज्यान फाल्ने बाहेकहरू केही देख्दैनन्। म बढी लामो जाँदिनँ, तर हामी प्रार्थना गरौँ कि यो प्रार्थना गर्दा प्रभु अहिले पोखरामा यदि यस्तो प्रकारको कुराहरू देखा परेको छ भने प्रभु यो रोकिनुपर्छ भने हामी तपाईँहरू म मिलेर प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ जीवनको मालिक हुनुहुन्छ, तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ। यति बेला म तपाईँको चरणमा आएको छु, विशेष गरी प्रभु पोखरामा अहिले यो भनौँ दुष्ट आत्माले चाहिने मानिसको ज्यान लिने जुन काम गरिराखेको छ त्यसको कुनै अधिकार छैन। ख्रीष्ट येशूको नाउँमा ती सबै दुष्ट जसले मानिसलाई आत्महत्या गर्नेतिर डोर्याउँछ त्यसलाई हामी बाँध्दछौँ। त्यसको सम्पूर्ण अधिकार जुन तपाईँले आज भन्दा 2020 वर्ष अगाडि तपाईँले एकदमै रद्द गरिदिनु भएको छ, त्यसको त्यो तपाईँले गर्नुभएको कामको त्यसलाई सम्झना दिन्छौँ कि त्यसको शक्तिको रद्द भएको छ, अधिकारको रद्द भएको छ, त्यसको भनाइको रद्द भएको छ र त्यसको शासनको रद्द भएको छ, त्यसको राज्यको रद्द भएको छ, सबै कुरालाई रद्द गर्नुभएको छ। र अब हामी प्रभु प्रार्थना गर्दछौँ अब पोखरामा एकदमै मानिसहरूको भित्र हृदयको आँखा खोलिएको होस्, देख्नु सकेको होस्। विशेष गरी अहिलेको यो जवान भाइ बहिनीहरू कति भागमा उनीहरूले आफ्नो जीवन एउटा लाइफस्टाइललाई एकदमै गलत प्रकारले अगाडि बढाएको लागि गर्दाखेरि प्रभु उनीहरूको जीवनमा धेरै यस्तो प्रकारको तनावको कुराहरू, स्ट्रेसको कुराहरू, डिप्रेसनको कुराहरू आएको छ। स्पिरिट अफ डिप्रेसनलाई हामी बाँध्छौँ। ती सबै आत्माहरू जुन आत्माहरूले मानिसहरूलाई दुःख दिइराखेको छन् प्रभु म प्रार्थना गर्छु कि मानिसहरूको भित्रको हृदयको आँखा चकिलो भएर उनीहरूले देख्नु सकुन् र त्यो दुष्टको विरुद्ध खडा भएर प्रभु आफ्नो जीवनको लागि लड्नु सकुन् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। पोखरामा फेरि पनि तपाईँको बलियो हस्तक्षेपको लागि धन्यवाद छ। तपाईँको महिमा, तपाईँको आदर, तपाईँको मान सम्मान गर्दै बिन्ती गर्छौँ ख्रीष्ट येशूको नाममा। आमेन आमेन। धन्यवाद तपाईँहरू जतिजना हामीसित जोडिएर प्रार्थना गरिदिनु भयो। अब यस्तो विषयहरू जब आएको पछि यो वान टाइम होइन, अहिले तपाईँले गरिदिनु भयो सिद्धियो भन्ने होइन, यसो तपाईँको अरू दिनको प्रार्थनामा पनि यो कुराहरूलाई यो विषयहरूलाई चाहिँ तपाईँले नोट गरेर राख्नुहोस् र तपाईँले याद गरिराख्नु होला। र अघि हामीले यही कुरा गरिराखेको थियौँ जबसम्म हामी परमेश्वरको अगाडि एकदम कन्फिडेन्टली खडा हुनु सक्दैनौँ त्यसको अर्थ म चाहिँ तपाईँलाई बताउँदै जान्छु। त्यो कन्फिडेन्टली खडा हुनु नसक्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले परमेश्वरसित जुन भनौँ न एउटा अधिकारमा है, तपाईँ जुन अधिकारमा ती सबै कुराहरू तपाईँले तपाईँको जीवनमा लिन चाहनुहुन्छ परमेश्वरबाट त्यो चाहिँ पटक्कै देखा पर्दैन यदि त्यहाँ तपाईँ र ममा चाहिने त्यो निश्चयता छैन भने। आज यही देखेको छौँ धेरै मानिसहरू के भइराखेको छन् भन्दाखेरि हो यसरी धेरै मात्रामा कस्तो हुन्छ भन्दाखेरि अब प्रार्थना गर्नका लागि जब हामी अगाडि आउँछौँ
त्यति बेला विशेष गरी हामी एउटा काम गरौँ, अहिले एकैछिन पोखराको यो कुरा सिद्ध गरेर चाहिँ अन्य भाषामा प्रार्थना गर्नु भन्नुभएको छ प्रभुले। अन्य भाषामा एकैछिन हामी पोखराको लागि चाहिँ प्रार्थना गर्छौँ। यदि तपाईहरु कतिजना अन्य भाषामा प्रार्थना गर्नेहरू हुनुहुन्छ भने अहिले मलाई प्रभुले भन्नुभयो अन्य भाषामा तिम्रो एकैछिन प्रार्थना गर। आउनुहोस् हामी अन्य भाषामा विशेष गरी पोखराको लागि, ताकि त्यहाँ परमेश्वरको इच्छा प्रकट भएको होस्। खाराबा खारबारा नियालाबा कास्लागने Oh, Rida Barbarani Alabacor, Rosegate, Baul Baradi, Alabacor, Baranda, Virudia, Alabacostegate, Becol Barbaranda, Virudia, Alabacastegate, Oh, Liber Boroni, Alabacor, Baranda, Barbaradi, Alabacor, Rosegate, Oh, Rida Barbarandi, Alabacostegate, Barbarani, Alabacostegate, Carbo, Randa, Baradi, Alabacostegate, Oh, Rida Barbaranda, Baradi, Alabacori, Alabacostegate, Oh, Rihado Baradi, Alabacostegate, Barbarani, Carbo, Randa, Barbarani, Alabacor, Carbo, Ronda, Barbarani, Oh, Rida Barbarani, Alabacostegate, Barbarani, Alabacostegate, Carbo, Remananda, Borodi, Alabacostegate, Barbarani, Alabacostegate, Oh, Lavandar, Deriviri, Alabacora, Sigade, Colbaran, Deriviri, Alabacora, Barbarani, Alabacostegate, Oh, Rada Barbarani, Alabacostegate, Boronda, Verudi, Alabacasagada, Oh, Rada Barbarani, Alabacoro, Sagade, Boronda, Oh, hallelujah, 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 hallelujah. हामी जीवन बोल्दछौँ, पोखरामाथि जीवन बोल्दछौँ. We speak life over the city of Pokhara. यदि अहिले प्रार्थना गरिराखेको बेलामा प्रभुले तपाईलाई पोखराको बारेमा केही देखाउनु भएको छ भने हो त्यो कुरा पोखराको माथि घोषणा गरिदिनुहोस्. मलाई जीवन देखाउनु भयो र म भन्छु पोखराको माथि I speak life, I speak life, I speak life. म जीवन बोल्दछु पोखरामाथि जीवन. तपाईले जीवन बोल्नुहोस्. जीवन बोल्ने बित्तिकै मृत्यु हटेरै जानुपर्छ. जीवन बोल्ने बित्तिकै मृत्युको आत्मा हटेर जानुपर्छ. रेठा बारबारान डेलिबिको रोसेगेदे ओला बारबारान यारबको रोमासेगेदे देखर बरन्दाले बिरोडी यारबका सेगेदे. म जीवन बोल्दछु, जीवन बोल्दछु, पोखरामाथि जीवन बोल्दछु. ओ जीवन बोल्दछु, जीवन बोल्दछु, दीर्घायु बोल्दछु. रेखा बारबारान लेबदा Oh, Rinde Berberadi, Alabacor, the Berberadi, Alabacor, Sigid, Romarandi, Alabacori, Alabacor, the Berberadi, Alabacor, Sigid, Carbaradi, Alabaga. Oh, Rodabacarba, Carabacas, I speak blessing over the city of Pokhara. Pokhara Kabaki, the Michael Ashes, and the Boldacho. Pokhara Komati, Prabhu, the Pai Prabhuko Ashes, Boldacho. We speak blessing and life over Pokhara. We speak blessings and life over Pokhara. Pokhara Mati, Ashes, Rajivan Boldacho, Reshaka, Tayalada, Barbarase. Ora diarana kali jamoriana rabo segede levaloriana makan bagariana. Oh hallelujah, hallelujah. धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद. प्रभु हामी धन्यवाद दिन्छौँ तपाईको महान प्रेमको लागि, जुन प्रेम पोखराको लागि छ. पोखरामा तपाईले जीवन दिनुभएको छ, मृत्युको कुनै अधिकार छैन. अब हामीले जीवन बोलेको छौँ प्रभु, तपाईको जीवनले पोखरामा बलियो काम गर्दैछ. ख्रीष्ट येशूको नाममा आमेन. अघि मैले तपाईलाई भने सबभन्दा ठूलो कुरा प्रार्थना गर्नका लागि जब पिताको अगाडि जान्छौं हामीले हाम्रो स्थान चिन्नु पर्छ. यु विल हैव टु नो योर पोजिसन. किनभने तपाईहरु मलाई पिताले एकदम महान स्थान दिनु भएको छ, जुन स्थान पुरानो नियमको कुनै व्यक्तिले पाउनु सकेनन्. तर हामीलाई चाहिँ नि त्यो स्थान दिनु भएको छ र त्यो स्थानमा तपाईहरु म जब हामी खडा भएर हामी जे कुरा माग्छौं हैन, अब यो स्थान के हो? बाउ छोराको स्थान, बाउ छोरीको स्थान. कुनै एउटा मालिक र साउको र नोकरको, एउटा मालिक र नोकरको स्थान पटक्कै होइन. त्यो हामीले जान्नु पर्यो. आज कति भागमा त्यो नजानेको हुनाले, हाम्रो स्थानलाई नचिनेको हुनाले हामीले त्यो कन्फिडेन्स साथ, त्यो निश्चयता र साहस साथ हामीले माग्नु सकेको छैनौं. जब तपाईले तपाईको स्थान तपाईले थाहा पाउनुहुन्छ नि, त्यो स्थानबाट तपाईलाई माग्नु सजिलो हुन्छ. अब हुनुहुन्छ भन्ने कुरा हो, त्यो पछि हामी भन्ने छौं. तर अहिले खाली स्थानको बारेमा म तपाईलाई भन्छु. कुरामा कुरा एउटा छोराको आफ्नो स्थान हुन्छ, छोरीको आफ्नो स्थान हुन्छ, नोकरको आफ्नो स्थान हुन्छ. कुरामा कुरा तपाईले यसो विचार गर्नुहोस् त, एउटा छोरा छोरीबाट एउटा नोकरको स्थानबाट बोले पनि छैन, आमाबाउले त्यो कुरालाई स्वीकार्दैन. किनभने आमाबाउले यही भन्छ कि उले जान्नु पर्यो उसको स्थान नोकरको होइन, एउटा छोराको स्थान हो. र दोस्रो कुरा तपाईले जान्नु पर्यो कि अब
तपाईँ छोरा र छोरी भएको लागि सबै कुरा जुन तपाईँले माग्नु गइराख्नु भएको छ नि त्यो सबै कुरा पिताले तपाईँको नाउँ गरिसक्नु भएको छ। कुरामा कुरा तपाईँलाई पैसा रुपियाँको खाँचो होला, चङ्गाईको खाँचो होला, जे कुराको खाँचो किन नहोला, अब तपाईँले तपाईँको चङ्गाईलाई कन्फिडेन्स साथ लिनु सक्नुहुन्छ होइन। तपाईँले गएर भन्नु सक्नुहुन्छ शैतान तैँले कसरी त्यो रोग मेरो शरीरमा राखिस्, किनभने यो त मेरो प्रभु येशूले भनौँ अब भनौँ तपाईँले यसरी भन्नु सक्नुहुन्छ प्रभु येशू संसारमा आएर मेरो शरीरको लागि उहाँ बलि चढेर मेरो सबै रोग लोगेर उहाँले मलाई स्वस्थ र एकदम नै भनौँ न मलाई निको पारिसक्नु भएको छ, मलाई स्वस्थ तुल्याइसक्नु भएको छ। यो त मेरो परमेश्वरको घरानाको एउटा अधिकार र सम्पत्ति हो। यसमाथि तैँले कसरी हात भनौँ न तैँले यसमाथि तैँले कसरी कब्जा गर्नु सक्छस्, तैँले कसरी मेरो स्वास्थ्यलाई चोर्नु सक्छस्, तैँले सक्दैनस् भनेर जब तपाईँ खडा हुनुहुन्छ, तपाईँ त्यसरी खडा हुनुभएको छैन के हो त्यो तपाईँले आफ्नो स्थानको सही प्रयोग गर्नुभएको। अब जब तपाईँले प्रार्थना गर्दाखेरि पिताको अगाडि जाँदाखेरि पिता म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले सधैँ मेरो प्रार्थना सुन्नुहुन्छ, म तपाईँको छोरा हुँ, म तपाईँको छोरी हुँ, मैले माग्नु भन्दा पनि तपाईँले मलाई दिनुको लागि अति तपाईँले इच्छा गर्नुहुन्छ। जसरी प्रभु येशू ख्रीष्टको एउटा उदाहरण दिन्छु, जब प्रभु येशू ख्रीष्ट लाजरसको कबर लिएर आयो त्यति बेला प्रभु येशू ख्रीष्टले कसरी प्रार्थना गर्यो हामी एकचोटि हेरौँ त, त्यो एकचोटि हेरिहालौँ। यूहन्नाको 11:42। अब हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले त्यो स्थानबाट प्रार्थना गर्नुभयो, त्यो स्थानबाट पितासित उहाँको माग सजिलो गरी जाहेर गर्न सक्नुभयो। उहाँले कसरी भन्नुभयो हेरौँ त, यहाँ चस्मा छैन देख्छ, मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। त्यहाँ पर्खौँ, मलाई थाहा छ तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, किन म तपाईँको छोरा, तपाईँ मेरो बाउ, तपाईँको सबै मेरै हो, ती सबैमाथि मेरो पूर्ण अधिकार छ, मबाट तपाईँले कुनै एउटा कुरा पनि पर राख्नुहुन्न भन्नु चाहनु भएको त्यो हो। अब हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई के बताउन चाहे भन्दाखेरि प्रभु येशू ख्रीष्ट परमेश्वर पिताको पुत्र हुनुहुन्थ्यो, तर एउटा कुरा याद राखौँ, अब पिताको दृष्टिमा तपाईँ र म येशूमा केही फरक छैन। जति मात्रामा येशूलाई प्रेम गर्नुहुन्छ हामीलाई त्यति मात्रामा प्रेम गर्नुहुन्छ, जति मात्रामा येशूलाई दिनुहुन्छ त्यति मात्रामा हामीलाई दिनुहुन्छ, किनभने उहाँले भन्नुभएको छ हामीलाई ख्रीष्ट येशूसँग बराबरको हकदार बनाइसक्नु भयो। सोच्नुहोस् है, अब तपाईँले येशू प्रभुको जति हो त्यति मात्रामा हाम्रो पनि हो, यो 50-50 पनि होइन, यो चाहिँ नि पुरा 100% जति उहाँको त्यति हाम्रो। र जुन स्थान येशूलाई दिनुभयो हामीलाई पनि त्यही स्थान दिनुभयो। येशू जसरी उहाँको पुत्र हुनुहुन्छ हामी पनि उहाँको सन्तानहरू हौँ, छोराछोरीहरू हौँ। तर प्रभु येशूले हेर्नुहोस् त, जब उहाँलाई खाँचो पर्यो उहाँले कति निश्चयता साथ त्यो स्थान, त्यति बेला उहाँले आएर हे परमेश्वर पिता दया गर्नुहोस्, हे परमेश्वर पिता म जस्तै पापी, हे परमेश्वर पिता म जस्तै अयोग्य, हे परमेश्वर पिता म जस्तै निम्न, हे परमेश्वर पिता म यस्तो म त्यस्तो भनेर प्रभु जानु भएन त्यसरी। तपाईँले त मलाई भन्नुहुन्छ होला प्रभु यीशु त कहाँ त्यसरी जानुहुन्छ, उहाँले त कहिले पाप गर्नु भएन, कहिले पनि गल्ती गर्नु भएन भनी तपाईँले मलाई भन्नुहुन्छ होला। तर एउटा कुरा म आज भन्छु ल तपाईँलाई, प्रभु येशू जस्तो पवित्र चोखो निष्कलङ्क एकदम शुद्ध र पूर्ण हुनुहुन्छ नि हामीलाई पनि त्यस्तै बनाइसक्नु भयो। अब हेर्नुहोस् है, त्यस्तो बनाइसक्नु भयो। तर अब के हुन्छ भन्दाखेरि अब प्रभुले, अब मैले त्यही भने नि तपाईँहरूलाई, उहाँले हामीलाई यस्तो असल राम्रो पवित्र ग्रहण योग्यको उहाँको सन्तान बनाएर उहाँको सबै कुराको माथि बराबरको हकदार बनाएर हामीलाई उहाँको स्तरमा राखिसक्नु भयो, उहाँको बराबरीमा। जसरी येशू पिताको बराबरीमा हामीलाई पनि उहाँको बराबरीमा हो। हामी संसारमा छौँ, हामीले भुल गल्ती गर्छौँ, हामीबाट तलमाथि हुन्छ, तर हो त्यसले चाहिँ हाम्रो यो अधिकार रतिभरि पनि खोज्दैन। त्यो जान्नुहोस्। प्रार्थनामा तपाईँ आउँदाखेरि तपाईँको जीवनबाट जति ठुलो गल्ती भए तापनि भुल भए तापनि तपाईँले एउटा कुरा जान्नुहोस्, त्यो छुट्टै कुरा हो, यो छुट्टै कुरा हो। अब कुरामा कुरा, अब हाम्रो आमाबाउको सन्तानहरू हुन्छ, छोराछोरीहरू होइन, कुनै दिन तिनीहरूले गल्ती गर्यो, भुल गर्यो, जीवनमा तलमाथि गर्यो भन्दामा के उनीहरूले अधिकार गुमाउँछ? उनीहरूले हामीबाट पाउनुपर्ने आशिष गुमाउँछ? रतिभरि पनि गुमाउँदैन। भने जस्तै
मैले आज यो स्थान पनि गुमाउँदैन, स्थान गुमाउँदैन, स्थान पनि गुमाउँदैन, अधिकार पनि गुमाउँदैन। गल्ती गर्यो भन्दैमा छोराबाट नोकर भन्दैन, गल्ती गर्यो भन्दा छोराबाट नोकर भन्दैन, म जस्तै अयोग्य, म जस्तै तुच्छ, म जस्तै पापी भन्दैन। नोकर हुनु कोसिस गर्दाखेरि पनि पुत्रले हुन्थेन, म नोकरै, बरु म बाउको घरमा गएर म नोकरै हुन्छु भनेर आएको थियो नि त। किनभने उसले भन्यो नि त, बरु बाउको घरमा मेरो नोकरहरूले पनि असल कुरा पाउँदैछ। हेर्नुहोस् त, मेरो बाउको घरमा बरु नोकरहरूले पनि असल कुरा पाउँदैछ, बरु म मेरो बाउको घरमा गएर नोकरै हुन्छु भनेर ऊ त नोकर हुनु आएको। तर पिताले होइन होइन, त कहाँ नोकर, त मेरो छोरा होस्। हो, आज हाम्रो स्थान, मैले त्यो भनेको, आज यो नजानेको हुनाले धेरैजना पिताको अगाडि एउटा कन्फिडेन्टली, एउटा निश्चयतामा आउनु सकेको छैन। हाम्रो प्रार्थनामा चाहिँ सबभन्दा पहिला, अब त्यहाँ आइसकेर हामीले कसरी प्रार्थना गर्ने त्यो पछि हेर्नेछौँ। तर मलाई लागेको छ आजको दिन चाहिँ नि हामीलाई परमेश्वरले भन्नुहुन्छ, पहिला हामीले हाम्रो त्यो स्थान चिन्नुपर्छ। त्यो स्थान हामीले एकचोटि चिनेमा प्रभु येशूले जब प्रार्थना गर्नुभयो, त्यहाँ अर्को भाग पनि पढ्दिउँ न, प्रभुले सबै कसरी प्रार्थना गर्नुहुन्छ एकचोटि हेरौँ त। तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि माथिको अझै एकचोटि पढ्दा माथिबाट नै पढ, त्यही त्यसैले 42 को। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। आमेन। 41 मा के छ, के छ 41 मा एकचोटि हेरौँ त्यसैको 41। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईलाई धन्यवाद दिन्छु किनकि तपाईले मेरो बिन्ती सुन्नुभयो। यहाँ के भन्यो, नजर माथि उठाएर, आँखामा आँखा गाडेर, आँखामा आँखा जुझाएर, कन्फिडेन्ट। अब यसमा कतिजनाले यसरी शिर उठाएर प्रार्थना गर्नुहुन्न भन्ने पनि छ क्या। हामीले ओहो कस्तो घमण्डी, हामी सधैँ शिर झुकाएर जानुपर्छ। प्रभु येशू त शिर एकदम माथि उठाउनु भयो, आँखा खोलेर, आँखा पिताको आँखामा आँखा जुझाएर मजाले, हे पिता, के भन्नुभयो अरे, म तपाईलाई धन्यवाद दिन्छु, म तपाईलाई धन्यवाद दिन्छु, बिन्ती सुन्नुभयो, तपाईले मेरो बिन्ती सुन्नुभयो। अहिले प्रार्थना पनि गरेको छैन, बिन्ती सुनिसक्नुभयो। किन? त्यो निश्चयता त्यहाँ दर्शाउँदैछ। अब तपाईले म पनि परमेश्वर पिता कहाँ जाँदा त्यसरी नै जानु पर्यो, पिता म तपाईलाई धन्यवाद दिन्छु किनभने तपाईले मेरो प्रार्थना, मेरो मनको सुनिसक्नु भयो। अब बाउ र छोराछोरी भनेपछि त होइन, अब छोराछोरी सधैँ यस्तो गरेर कुरा गर्दा कस्तो लाग्छ? सिरै नउठायो। परमेश्वरको अगाडि तपाईले गएर म अयोग्य, म पापी, म तुच्छ भन्नुहुन्छ भने त्यसको मतलब तपाईले अहिले पनि के त्यो नोकर भन्दा पनि अझै गए गुज्रेको एउटा अपराधीको स्थानमा गएर बस्नुभयो। नोकरको स्थानमा पनि होइन, अपराधीको स्थानमा। तर हामी अपराधी पनि होइनौँ, नोकर पनि होइनौँ, उहाँको सन्तानहरू हौँ। आमेन। त्यहाँबाट हो त्यो निश्चयतामा कति भागमा मलाई परमेश्वरले आज त्यही भन्नुभयो, यो निश्चयता, यो स्थान उनीहरूले नचिनेको लागि मेरो अगाडि एउटा धार्मिक हुन्छ नि, एउटा नैतिक, एउटा धार्मिक, एउटा के भन्नु, अब यस्तो प्रकारको प्रार्थना हामी पिताको अगाडि चढाउँछौँ होइन। एकदम तपाईँ आँखा चिम्लेर प्रार्थना नगर्नुहोस् भनेको होइन, तर यहाँ चाहिँ नि समय छ हाम्रो जीवनमा जहाँ हामीले हाम्रो पिताको आँखामा आँखा गाडेर, पिता म तपाईलाई धन्यवाद दिन्छु, तपाईले मलाई अति माया गर्नुहुन्छ। एकचोटि भन्नुहोस् त तपाईले त्यो, पिता म तपाईलाई धन्यवाद दिन्छु, म भने कि तपाईँ फुरुक्कै हुनुहुन्छ, म भने कि तपाईँ खुसी हुनुहुन्छ, म भने कि तपाईँ कति रमाउनुहुन्छ, म त तपाईँको आँखाको नानी, म त तपाईँको सबभन्दा आनन्दको एउटा ठुलो कारण, किनभने म तपाईँको सन्तान, म भने कि तपाईँ कति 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 खुसी हुनुहुन्छ, मैले मागेको त तपाईँले अगाडिबाट मलाई दिनुहुन्छ। यसरी गर्नुपर्ने, यो हो त्यो स्थान। म त तपाईँको छोरा, तपाईँ मेरो बाउ हुनुहुन्छ। सबै यो यावा थोकहरू यो मेरै हो, मेरै निम्ति बनाउनु भयो। मलाई नै सबै कुराको वरिपरि, मेरो वरिपरि सबै कुरा राख्न चाहनु भएर मेरो निम्ति नै तपाईँले सोची सोची बनाउनु भयो। त्यो फुल पनि अति सुन्दर मेरो लागि बनाउनु भयो। यो चाहिँ नि एउटा पिता र सन्तानको माझको पहिला हामी को हौ, हाम्रो स्थान कस्तो छ,
प्लिज आजबाट म तपाईहरुलाई यो भन्छु, प्रार्थना गर्दाखेरि तपाई उहाँको छोरा अथवा छोरी हुनुहुन्छ, येशूले त साधारण वेमा देखाइदिनु भयो। आँखा माथि उचालेर हेर्नुभयो, पिता मलाई थाहा छ, धन्यवाद तपाईलाई, मेरो प्रार्थना तपाईले सुन्नुभयो। त्यहाँबाट 22 मा के भन्नु, 42 मा के भन्नुभयो? 42 मा त्यसपछि मलाई थाहा छ कि तपाईले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। मलाई थाहा छ तपाईले सधैँ सुन्नुहुन्छ, मेरो प्रार्थना त एउटा पनि चुक्दैन। तपाईले भन्नु सक्नुहुन्छ? हट त्यो त घमण्डी हुन्छ, हट त्यसरी त कसरी भन्ने, हट ओ यही हो। आज धेरै जना यो पासोमा परेको छ, यो पासोमा परेको छ। तपाईको बाउ हो के बाउ? यसो कल्पना गर्नुहोस् त, यति असल बाउ, यति दयालु बाउ, यति कृपालु बाउ। यसोले भन्नुभयो तिमीहरूले नमाग्ने अगाडि नै थाहा छ र बाउको उत्कट इच्छा हो तिमीहरूलाई राज्य दिने भन्नुभएको अर्थ सबै दिनु पिताको इच्छा हो। आज यो मैले किन घरिघरि भने साधारण होला, तर यो पासोमा आज धेरैजना परेको छन्। प्रभुले मलाई भन्नुभयो उनीहरू मेरो सन्तान हुन्, मेरो नोकर होइन, मेरो गुलाम होइन, मेरो दासहरू होइन। मैले उनीहरूलाई मेरो निम्ति काम गर्नका लागि मैले बोलाएको होइन, तर मैले उनीहरूलाई आओ मसँग मिलेर गरौँ भनेर बोलाएको। I don't work for God, I work with God. I don't work with my for my heavenly Father, I work with my heavenly Father. हामीलाई त उहाँले उहाँको कामको लागि बोलाएको होइन। म उहाँको कुनै काम गर्दिन, तर म उहाँसित मिलेर गर्छु। उहाँले मलाई उहाँसित मिलेर, किन? बाउ छोरा मिलेर यो कम्पनी चलाउँदैछौँ, बाउ छोरा मिलेर यो राज्य चलाउँदैछौँ, बाउ छोरा मिलेर। बुझ्नुभयो? अहिले पहिला त्यो बुझ्नु अति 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 खाँचो छ। यो राज्यभित्र भएको सबै तपाईकै हो, कुनै एउटा यस्तो कुरा छैन तपाईको नभएको। तपाई कुनै कुराका लागि तडपिनु पर्दैन, किनकि यो सबैको मालिक तपाई नै हुनुहुन्छ। येशू ख्रीष्ट सँगसँगै हामीलाई बराबरको हकदार बनाउनु भएको छ। गलातीको पुस्तकमा पढौँ एकचोटि, हामी यो पढौँ प्रियजन हो। यो एकदम नै हामी आज समय त एकदम गइरहेछ, तर पनि एकचोटि म यो कुरा आज एकदम स्थापना गरिदिन चाहन्छु। गलातीको पुस्तक गलाती 5 अच्छा यसो रोमी 8 को 17 पढौँ अहिले। त्यसो भए पहिले त्यहाँ जाउँ, गलातीमा नजाउँ, रोमीमा जाउँ। रोमीको चाहिँ अझै अलिकति स्पष्ट छ। रोमी 8 को 17, and if children then heirs of God and joint heirs with Christ। यहाँ भनेको छ यदि हामी सन्तान छोरा छोरी बाउ छोरा छोरी हौ भने, अब यो भनेको हेर्नुस् है, तपाईले कृपया रोमीको 8 को 12, 13, 14, 15, 16, 17 पढ्नु होला। खाली म चाहिँ 17 पढिदिन्छु। र हामी छोरा छोरी हौ भने हामी हकदारहरू पनि हौ, हामी चाहिँ ख्रीष्ट येशूसँग परमेश्वरको सबै कुरा माथि बराबरको हकदारहरू हौ। हालेलुया। के लेखेको छ हेरौँ त खातीमा, रोमी 8 को 17 भन्नु। र सन्तान हो भने त उत्तराधिकार पनि हौ, उत्तराधिकार, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँग महिमित पनि हुन्छौ। हेर्नुहोस् त यहाँ, अब उहाँको सबै कुरा, जुन कुरा तपाईलाई लाग्छ नि मेरो जीवनमा यो कुराको कमी छ, म यसको लागि माग्नु पर्यो, कमी नै छैन, त्यो तपाईकै नै हो। तर तपाईले त्यो कुरा आफ्नो जीवनमा अनुभव नगरेको, महसुस नगरेको, नदेखेको कारण तपाईले बुझ्नु भएन कि त्यो कुरा मेरै हो। साझे हकदारको अर्थ त त्यही हो नि, उत्तराधिकारी भनेको त अर्थ त्यही हो नि। उत्तराधिकारी साझे हकदारहरू
अब त्यो कुरा तपाईले आफ्नो जीवनमा अनुभव गर्ने हो भने प्रभु येशूले कसरी अनुभव गर्यो त्यसरी नै तपाईले पनि अनुभव गर्नुहुनेछ। पिता चंगाई स्वास्थ्य उन्नति म किन माग्ने, त्यो त मेरै हो। तपाईले सधैँ मेरो हृदयको कुरा तपाईँ अब हेर्नुहोस् है, जब तपाईले यस्तो कुरा त्यसरी बुझ्नुहुन्छ नि तपाईको हृदयबाट तपाईँ निश्चित भइसक्नु भयो नि त त्यो त मेरै हो भनेर। त्यसै कारणले गर्दाखेरि तपाईले प्रार्थना गर्दाखेरि त्यो त मेरै हो, मैले पाइसकेँ, मेरै हो भनेर एक प्रकारको तपाईमा प्रभु येशू जस्तै त्यो एउटा साहस तपाईमा भन्नका लागि आउँछ। पिता तपाईले सधैँ मेरो सुन्नुहुन्छ, पिता तपाईलाई धन्यवाद कि तपाईले आजको दिन मेरो यो सबै कुरालाई मैले सोचेको मागेको भन्दा पनि असल गरिदिनु भएको छ, धन्यवाद। अब यो मैले आज प्रार्थनाको विशेष आजको दिनमा चाहिँ नि हामीले त्यसैकारण त हामी ऊ पनि पढौँ त हिब्रूको 4:16 उहाँले भन्नुभएको छ अब त्यो अनुग्रहको सिंहासनको अगाडि अनुग्रह के हो? प्रभु येशू ख्रीष्टले सम्पूर्ण रूपले तपाईहरु मेरो निम्ति गरिदिएर तपाईहरु मेरो नाउँ उहाँले सबै कुरा गरिदिएर तपाईहरु मेरो नाउँमा उहाँले जम्मा गरिदिनु भयो। त्यो हो अनुग्रह। अब त्यो अनुग्रहको सिंहासनको अगाडि जब तिमीहरू आउँछौ साहसिलो भएर आओ, हिम्मत र साहस गरेर आओ। आज मैले यो बारम्बार किन भनेछु भन्दाखेरि आज धेरै मण्डलीहरुमा मैले देख्छु पास्टर्सहरुले पनि लिडर्सहरुले पनि प्रार्थना गर्दाखेरि अयोग्यताको प्रार्थना गर्छ, एउटा अपराधीको प्रार्थना भन्छ। आफूलाई पहिला पुरा अपराधी र दोषी र एकदम नै कहिले हामीलाई लाग्छ हामीले आफूलाई परमेश्वरको पिताको अगाडि नम्र बनाएको, हामीले आफूलाई नम्र तुल्याएको हैन। त्यो नम्रता हैन, त्यो अज्ञानता हो। सबभन्दा ठूलो नम्रता चाहिँ तपाईलाई के लाग्छ? प्रभु येशू पिताको अगाडि घमण्डी भएर खडा भएको, उहाँ चाहिँ छुट्टै हामी चाहिँ छुट्टै भन्ने तपाईलाई लाग्छ? हैन, उहाँ र हामी बराबर। प्रभु येशूले त्यो एकदम नै एउटा नम्रताको प्रार्थना गर्नुभयो। सर्वप्रथम उहाँले आफ्नो स्थान चिन्नु भयो, म को हुँ भन्ने कुरा उहाँले थाहा पाउनु भयो। यो हो हामीले थाहा पाउने। तर आज हामीले एकदम नै आफूलाई पूर्ण रूपले होच्याएर निम्न बनाएर पिताको अगाडि जाँदाखेरि त्यो चाहिँ नम्रतामा गएको जस्तो लाग्छ। त्यो चाहिँ नम्रतामा हैन, त्यो चाहिँ अज्ञानतामा गएको। त्यस्तो अज्ञानताको प्रार्थनाको पहिले कदममा हामी चुक्यौं। पहिले प्रार्थनाको कदममा के भयो? अब हाम्रो प्रार्थनाको उत्तर के भन्नु? अब किनकि हाम्रो प्रस्तुति नै गलत भयो नि त। उहाँको उपस्थितिमा प्रस्तुत हुने तरिकै गलत भयो। हैन, तपाई भोलि सरकारमा जानुहोस् है के एउटा काम गर्नको लागि, तपाईलाई सरकारले भन्छ यो गर्नु त्यो गर्नु त्यो गर्नु। बाइबलले पनि प्रार्थना गर्दाखेरि जब हामी उहाँ पिताको अगाडि आउँदाखेरि कसरी आउने भनिसकेको छ। अहिले तपाईले पढेर पनि सुन, यहाँ पास्टरले पढेर सुनाउनु हुनेछ तपाईलाई, हेर्नुस् है। तर अब हामीले त्यसको ठिक्क विपरीत गएर हुन्छ। यसरी आउनु, यसरी प्रस्तुत गर्नु। तपाईलाई थाहा छ पुरानो नियममा पनि र अथवा अहिले भनौं बाइबलमै नभए तापनि राजाको अगाडि प्रस्तुत नहुने अगाडि हैन, राजाको अगाडि प्रस्तुत नहुने अगाडि राजाको अगाडि कसरी प्रस्तुत हुन्छ एउटा प्रोटोकल हुन्छ नि, विधि हुन्छ नि हैन। तिमी राजाको अगाडि जाँदाखेरि ढाड नफर्काउने, राजाको अगाडि जाँदा हैन तिमीले औँला नठडाउने, तिमी राजाको अगाडि जाँदाखेरि बढी मात्रामा त्यो हुन्छ नि उच्च आवाजमा कुरा नगर्ने, तिमी राजा हुन्छ कि हुँदैन? राजाको अगाडि जाँदाखेरि एउटा प्रोटोकल हुन्छ अथवा एउटा जाने नियम हुन्छ। हो त्यसरी हामी हाम्रो पिताको अगाडि पनि जाँदाखेरि एउटा तरिका छ जाने। यदि त्यो तरिकालाई उल्लङ्घन गरेर तपाईले आफ्नै एउटा धार्मिक मुकुण्ड लगाएर जानु भए पनि हुँदैन, मान्दैन। यो को यसलाई निकाल बाहिर भनिहाल्छ, हो कि हैन? अलिकति पनि राजाको अगाडिको प्रस्तुति बिग्रिए पनि के गर्छ थाहा छ? बाहिर उसलाई बाहिर हटाइहाल्ने, उसलाई बाहिर निकालिहाल्ने। एकचोटि मैले त्यो सुने, हाम्रो पहिला महेन्द्र कि वीरेन्द्रको पालोमा एकजना व्यक्ति भेट्नु गएको। अब कहिले राजालाई नदेखे गएर रुको रुई रुको रुई जे भनिरहेछ रुई रुई भनिरहेछ, उसलाई हटाउनु भने अरे कि कतिजना प्रार्थनामा परमेश्वरको अगाडि रोएर विलाप गरेर निकालेला बाहिर भनिहाल्छ। तपाईले त्यहाँ रुनु गएको हैन? अब मैले प्लिज अब समय छ हैन,
तर अब हामीले कुनै कोही त प्रार्थना गर्ने बित्तिकै रुको रोइ गर्छ। हरेक कुराको समय छ भनेपछि अब हामी त्यहाँ प्रार्थनामा भारी व्यापार गर्न गएको छौँ भनौँ न, भारी भनौँ न केही कुरा हामीले त्यहाँ ठुलो काम गर्न गइरहेको छौँ, तर रुकोरोइ गऱ्यो भनेदेखि त्यो यत्तिकै समय खेर जान्छ। अघि हामीले विधिको कुरा गरिरहेको थियौँ नि, जस्तो कि अब नियम पुरा गर्नुपर्छ। कतिले भन्लान् कि उहाँ पनि राजाहरूको राजा हुनुहुन्छ, झन् उहाँ त हामी पनि साँच्चै पनि तपाईँले भन्नुभयो उच्च स्वर गर्नु हुँदैन, यसरी के अरे औँला ठडाउनु हुँदैन, सिट ठाडो गर्नुहुन्न, आँखामा आँखा जुदाएर हेर्नुहुन्न भन्ने हो राजालाई हेर्दा त त्यस्तो छ राजाको अगाडि जाँदा। तर हामीले एउटा कुरा याद गर्नुहोस्, प्रार्थना गर्नु जाँदा चाहिँ उहाँको अगाडि हामी राजाको रूपमा जाने होइन, हाम्रो बाउ भनेर हामी जाने। अहिले हाम्रो राजा त हाम्रो बाउ हो, तर उहाँको प्रशंसा गर्दाखेरि चाहिँ उहाँ राजाहरूको राजा भनेर प्रशंसा गर्ने हो। त्यसै कारण दाउदले भने नि म उहाँको अगाडि धन्यवाद हैन को भेटी लिएर जान्छु हैन, प्रशंसाको बलि लिएर जान्छु, एकदम प्रशंसा गर्दै जान्छु, धन्यवाद दिँदै जान्छु। मेरो बाउ मेरो पिता उहाँ राजाहरूको राजा त मेरो बाउ हो, म त उहाँको छोरा हुँ, उहाँको छोरा हुनु म कति हैन एउटा गर्छु, गौरव गर्छु, एउटा गौरवशाली साथ जाने। के भनेको छ त, कसरी आउने भनेको छ, ल पढ्दो त। 5 को हो त्यसरी जानु भएन भने तपाईँ अयोग्य, पापी, कमजोर, काम नलाग्दो, घिन लाग्दो। कतिले प्रार्थना नगर्ने अगाडि त्यो भन्छ, किनभने उहाँहरूको चेतनामा त्यही, उहाँहरूको सोच र विचारमा त्यही नै भएको हुन्छ। आजबाट तपाईँको विचार यो क्षेत्रमा परिवर्तन होस्। यसमा हामीले अलिकति समय बिताएको छौँ, किनभने आज मैले धेरै ठाउँहरूमा यो चाहिने मैले धेरै पहिले नै यसमै चुकिहाल्छन् मान्छेहरू हैन। त्यसको सेकेन्ड स्टेप त कसरी जाने, फर्स्ट स्टेप नै गलत भयो भनेदेखि पहिलो कदममा हामी चुक्यौँ भने अब बुझ्नु पर्ने धेरै नै छ कि यसैमा नै एकदमै गहिरो स्टडी छ, यसमै धेरै गहिरो छ। ल पढ्दिउँ त कसरी आउनु पर्ने अरे। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया हालेलुया। सोच्नुहोस्, एकैछिन सोच्ने टाइम दिएको, हामी सोच्नु पनि पर्छ। वाह, एउटा कुनै धर्म होइन, एउटा परिवार हो। यो परिवार अति वास्तविक परिवार हो। यो परिवार कति भागमा हामीले हो त्यसरी नबुझेको हुनाले हाम्रो सही प्रस्तुतिमा धेरै ठुलो गलत भएको छ। त्यसकारण म आजको दिन तपाईँलाई यो भन्न चाहन्छु, कृपया एकदम साहसिलो भएर आउनुहोस्, एकदम मन खोलेर आउनुहोस्, रमाएर आउनुहोस्, धन्यवादी भएर आउनुहोस्, एकदम हृदयभित्र मेरो बाउ, मैले बोल्नु पाएको हुँदिन तर उहाँले मलाई त्यो प्रार्थनाको उत्तर दिइहाल्नुहुन्छ। र मैले जे माग्छु, यसरी भन्नुभयो नि, मैले जे माग्छु तपाईँले मलाई दिनुहुन्छ, किनभने यो सबै कुरा तपाईँले मेरै लागि बनाउनु भएको हो। म त तपाईँको छोरा, म त तपाईँको छोरी हो। जब तपाईँले एकचोटि हो त्यसरी त्यो क्षेत्रमा फुक्किने बित्तिकै, म तपाईँलाई भन्छु है, त्यो क्षेत्रमा फुक्किने बित्तिकै, तपाईँ त्यो क्षेत्रमा स्वतन्त्र हुने बित्तिकै पहिलो चरममा, फर्स्ट स्टेप, पहिलो चरममा तपाईँ फुक्किनु भयो भने दोस्रो चरममा पस्नु तपाईँलाई सजिलो हुन्छ, तपाईँलाई केही गाह्रै हुँदैन। त्यो याद राख्नु, गौरव गर्नु। म त कसरी जान्नु थाहा छ, पिता धन्यवाद, तपाईँले मलाई पवित्र बनाउनु भएको छ, तपाईँले मलाई तपाईँको धार्मिकता बनाउनु भएको छ, तपाईँले मेरो सबै पाप मेटिदिनु भएको छ, तपाईँले भनौँ न एउटा सिन्दुर जस्तै रातो पापलाई हिउँ जस्तै सेतो बनाइदिनु भएको छ, मलाई त निष्कलङ्क बनाइदिनु भएको छ, तपाईँले मेरो सबै दोष मेटिदिनु भएको छ, तपाईँले मलाई आफ्नो छोरा बनाउनु भएको छ, तपाईँले मलाई सबै कुराको माथि अधिकार दिनुभएको छ। म यीशु सँगसँगै एकदमै के भन्छ बराबरको हकदार तपाईँले मलाई तुल्याउनु भएको छ। तपाईँ मेरो बाउ, म त गौरव गर्छु तपाईँ जस्तै बाउ। कहिले अस्ति म बाटोमा हिँडिरहेको थिएँ, मैले साँच्चै भन्छु, मैले त्यो भने म त्यो एक्सर्साइज गरिरहेको थिएँ, मैले जङ्गलतिर गरिरहेको थिएँ, एउटा फुल देखेँ, यति रमाइलो फुल देखेँ, मैले त्यो फुललाई टिपेन, मैले त्यो फुललाई हेरेर भने पिता तपाईँले यो मेरो निम्ति बनाइदिनु भयो। मैले कहिले वास्ता गरिनँ, मेरो पिताले यो फुल मेरो लागि बनाउनु भयो भने मैले त्यो फुललाई हेरिराखेँ र त्यो फुलको मजा लिनु लागे। मेरो पिताले मेरो लागि बनाउनु भएको र मैले कहिले मेरो पिताले मलाई यो एउटा
उपहारमा दिनुभएको हो। इट्स अ गिफ्ट फ्रम माई फादर बट आई नेभर केयर्ड। मैले कहिले वास्ता गरेन, आइ एम सरी, तर आज म केयर गर्छु भनेर एकैछिन बसेर हेरिराखेँ। त्यसको सुन्दरता अझै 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 मैले देख्न थालेँ र म धन्यवादी भएर घर आएँ। हेर्नुहोस् त, हो यसरी हामीले गरेको उहाँ चाहनुहुन्छ। जब हामीले यसरी गर्छौँ नि, पिताको हृदय उघरिन्छ, जसरी उडौ पुत्रका लागि उघरियो नि, पुरा पिताको हृदय। तपाईँले भन्नु पर्दैन तपाईँको खाँचो के हो। अब ल त्यहाँसम्म आयो। जब त्यो स्थान सुनेर जब तपाईँ हो त्यसरी पिताको अगाडि आउनुभयो, पिताको हृदय यसरी उघरिन्छ, उहाँलाई सबै थाहा छ तपाईँलाई के कुरा खाँचो छ। र पावलले भन्यो, मेरो परमेश्वरले तिमीहरूको सबै खाँचो पूरा गर्नुहुनेछ उहाँकै महिमाको सम्पत्ति अनुसार। तर उहाँको त्यो सम्पत्ति भनौँ न, उहाँको महिमाको सम्पत्ति अनुसार। बेला बेलामा हामी याद गरौँ कि हाम्रो परमेश्वरले हाम्रो निम्ति यो सबै उहाँको महिमाको सम्पत्ति हो, हाम्रो लागि राख्नु भएको छ। त्यो मेरो हो भन्ने एउटा प्रकारको। र अब अहिले हामीले बुझिहाल्यौँ कि जब हामी उहाँको अगाडि आउँदाखेरि कि हामी त्यो निश्चयतामा जब आउँछौँ, म त तपाईँलाई भन्दछु, अब यो भन्दाखेरि अब यसलाई अर्को अन्यथा नलिनुहोस्। मैले कहिले पनि मलाई यो चाहियो, मलाई त्यो चाहियो, म कहिले रुपियाँ पैसाको लागि प्रार्थना गर्दिनँ, मेरो खाँचोहरूको लागि प्रार्थना गर्दिनँ, म कुनै कुराको लागि हतपत प्रार्थना किन गर्दिनँ। किनभने मलाई थाहा छ कि म को हुँ, म उहाँको छोरा हुँ र उहाँको महिमाको सम्पत्ति त्यो मेरो सम्पत्ति हो र मेरो सम्पत्तिको लागि म फेरि हात पछाडि राख्नु परेन। तर म पितालाई जति धन्यवाद दिन्छु, जति पिताको महिमा गर्छु, जति पिताको प्रशंसा गर्छु, मलाई थाहा छ मेरो पिताले मलाई मेरो जीवनमा यो भएको चाहनुहुन्छ, मलाई थाहा छ मेरो पिताले म राम्रो लुगा लगाएको चाहनुहुन्छ, मलाई थाहा छ मेरो पिताले म राम्रो खाएको चाहन्छु। किनभने म पनि मेरो संसारको आमा बाउ हामीले त चाहन्छौँ हाम्रो छोराछोरीले राम्रो खाओस् भनेर। हो त्यसरी मेरो पिताले म राम्रो खाएको चाहनुहुन्छ, म राम्रो लगाएको चाहनुहुन्छ, म मेरो जीवन राम्रो भएको मेरो पिताले चाहनुहुन्छ। ओ पिता, तपाईँको त्यो इच्छा कति असल छ र धन्यवाद पिता, धन्यवाद। सधैँ म धन्यवाद दिँदै बस्छु र मेरो खाँचो आपसे सबै पुरा हुन्छ, मैले मागेको सोचेको चिताएको भन्दा पनि। हेर्नुहोस् त, हो यो चाहिँ नि एउटा तपाईँहरू मैले बुझ्नुपर्ने महत्त्वपूर्ण। म कहिले पनि प्रार्थनामा जाँदाखेरि म पापी, म अयोग्य, म दुच्च, मैले यो बिगारेँ, मैले मलाई त मतलबै हुँदैन, म मेरो बाउसित जाँदैछु। हो जब जीवनमा भुल गल्ती हुन्छ, बुवा मैले बिराएँ, आइएम सरी, त्यो आफ्नो ठाउँमा छ। बुवा मैले तपाईँको मन दुखाएँ, आइएम सरी, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको मन दुखाएँ, त्यो आफ्नो ठाउँमा छ। तर म उहाँको छोरा हुँ र सारा उहाँको छोरी हुनुहुन्छ, तपाईँ पनि छोरा र छोरी हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो जान्नु। र एउटा कुरा चाहिँ नि हामी एकदम नै गम्भीर साथमा भनेर आज के छ, यो मलाई एउटा वचन त्यसमा जोड्न मन लाग्यो। त्यो चाहिँ गलती 4:6-7 यसरी लेखिएको छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। र यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइन तर पुत्र हो, र पुत्र हो भने त उत्तराधिकारी पनि हो। आमेन। मैले अघि गलतीको त्यो भन्नु लागेको थियो, राम्रो भयो। अझै एकचोटि पढिदिनु त जोडले, यताबाट पढिदिन्छु म। ल तिमीले पढ्दो त, भन कति 4:6-7 गलती 4। यो बुझ्नु जरुरी छ प्रियजन हो। कति भागमा त मलाई थाहा छ म उहाँको छोरा हो, मलाई थाहा छ, तर तपाईँलाई खालि थाहा छ, तर तपाईँले त्यो स्थानको प्रयोग गर्नुभएको छैन के। बुझ्नुभयो? तपाईँलाई थाहा होला कि म उहाँको छोरा अथवा छोरी हुँ, तर त्यो स्थानको प्रयोग जसरी गर्नुपर्ने छ गर्नुभएको छैन। छोरा त हुँ, छोरी त हुँ भन्नुहुन्छ, तर उहाँको अगाडि आउँदाखेरि हामी डराउँछौँ, हामी घबराउँछौँ, हामी आफ्नो अयोग्यतालाई देख्छौँ, हामी हाम्रो कमी कमजोरीलाई देख्छौँ, हामी हाम्रो भुल गल्तीलाई देख्छौँ र हामीले आफूलाई होच्याउँछौँ। त्यो त
स्थानको प्रयोग भएन नि। त्यसै कारणले गर्दा खालि छोराछोरी हुँ भनेर जानेर हुँदैन, तर त्यो स्थानमा हामी एकदम साहसिलो, अघि हिब्रूको हामीले 4:16 पढ्यौं कि एकदम साहसिलो गरिआऊ, यो जान त्यो अनुग्रहको सिंहासन हो, प्रभु येशू ख्रीष्टले गरिसक्नु भएको सबै काम तिम्रै हो भनेर त्यो जानेर आऊ, त्यो मेरै हो, त्यो मेरै हो भनेर। अब कुरामा कुरा, तपाईँले आज ठुलो गल्ती गर्नुभयो अरे, ब्याङ्कमा तपाईँको पैसा छ अरे, त्यो ब्याङ्कमा पैसा लिनु जानुको लागि तपाईँ के आज गल्ती गर्नुभयो भने त्यो अयोग्य हिसाबमा जानुहुन्छ नि। यो मैले यसो यो कुरालाई बुझाउनु कोसिस गरेको। तपाईँको ब्याङ्कमा 1 करोड रुपियाँ छ अरे, कुरामा कुरा, तपाईँले आज एकदम डरलाग्दो एउटा पाप गर्नुभयो अरे, र अब त्यो पैसा लिनु जाँदा के तपाईँ अयोग्य भएर जानुहुन्छ? हो, त्यसरी हो। अनुग्रहको सिंहासनको अगाडि साहसिलो भएर आइज भनेको अर्थ त्यो सबै तेरै हो, त्यो लिनुका लागि त होचिनु परेन भने। जसरी कि ब्याङ्कमा तपाईँको पैसा छ भने यता जति गल्ती गरे पनि ब्याङ्कमा जाँदाखेरि त मेरो पैसा छ म जान्छु भनेर जानुहुन्छ नि त। पिताको अगाडि पनि त्यसरी आइज भनेको। अब त्यो गल्ती गरेको कुराहरू त आफ्नै ठाउँमा छ, त्यसको लागि पश्चाताप गर्नुपर्छ, त्यो छुट्टै एउटा विषय छ। तर हाम्रो अधिकार, हाम्रो जति परमेश्वरले दिनुभएका ती आशिषहरू, यो यता हामी पापमा बसिरहेछौँ भने त्यसले हामीलाई दुःख त दिन्छ, तर परमेश्वरबाट प्राप्त गर्ने कुराहरू चाहिँ उहाँले हामीलाई सित्तैमा दिनुभएको हो नि त। आमेन। हैन? त्यो पढ्यौं त गलातीको 4 अझै एकचोटि सुनौ। 4 छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनी पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। आमेन। अब ढुक्क हुनुहोस्, एकदम साहसिलो भएर माग्नुहोस्। र अर्को कुरा तपाईँले यो पनि जान्नु होला कि तपाईँ र मैले प्रार्थना गरेनौ भने यो पृथ्वीमा परमेश्वरले कुनै काम गर्नु सक्नुहुन्न। अब परमेश्वरले पृथ्वीमा काम गर्ने कुरा है, तपाईँ र मेरो माझमा भनौँ उहाँबाट तपाईँले लिने भन्ने कुरा ठाउँमा छ। अब पृथ्वीमा परमेश्वरले काम गरेको तपाईँ चाहनुहुन्छ भने जबसम्म तपाईँ र मैले प्रार्थना गर्दैनौ उहाँले केही पनि गर्नुहुन्न, होइन, गर्नु सक्नुहुन्न। किनभने उहाँले सृष्टि गरेर यो पृथ्वी तपाईँ र मेरो हातमा दिएर जानुभयो, र उहाँले के भन्नुभयो, अब यसको हेरचाह गर। उहाँले भन्नु भएन म हेरचाह गर्नेछु, भन्नु भएन। उहाँले भन्नुभयो टेक केयर, उहाँले भन्नु भएन आई विल टेक केयर, भन्नु भएन। अब तिमीहरूले नै टेक केयर गर्नु पर्ने हो। हामीलाई थाहा छ जब मान्छे जातिले पाप गर्यो, शैतानको हातमा यो पृथ्वी सुम्पिदियो, तर प्रभु येशू आउनुभयो, फेरि पनि फिर्ता वापस लिएर हाम्रो हातमा दिइहाल्नु भएको छ है। र अब यो पृथ्वीमा जे हुन्छ त्यसको निर्णय तपाईहरू मैले गर्नुपर्छ, परमेश्वरले गर्नुहुन्न, पटक्कै गर्नुहुन्न। यदि परमेश्वरले गर्नु सक्नु भएको भए आज पृथ्वीमा किन यतिजना रोगी छन्, किन यतिजना गरिब छन्, किन यतिजना असहाय छन्, किन यति मानिसहरू दुःखमा छन्? आज यदि परमेश्वरले गर्नु सक्नु भएको भए, सोच्ने विषय होइन? परमेश्वरले गर्नु सक्नु भएको भए हाम्रो प्रार्थना बिना पृथ्वीमा आज किन यति गाह्रो अप्ठ्यारो छ? एउटा प्रश्न। पृथ्वीमा गाह्रो अप्ठ्यारो भयो किनभने यो पृथ्वीको जिम्मा हामीलाई दिएको छ। शैतानले आएर यो पृथ्वीमा काम गर्दाखेरि हामीले त्यसलाई रोकेनौं। त्यसलाई नरोकेको लागि त्यसले जथाभावी गरिरहेछ। अब परमेश्वरले आएर हस्तक्षेप गर्ने हो भने तपाईहरु मैले परमेश्वरलाई अनुमति दिनु पर्छ। वाउ, व्हाट अ बिग थिङ। इट्स अ बिग थिङ। परमेश्वरलाई अनुमति दिने, अफ कोर्स परमेश्वर तपाईको अनुमति बिना पृथ्वीमा आएर केही गर्नुहुन्न र हाम्रो प्रार्थनाले उहाँलाई अनुमति दिन्छ। हाम्रो प्रार्थनाले त्यो अनुमति दिन्छ। त्यसकारण त उहाँले भन्नुभएको छ नि, तपाईले हेर्नुहोस् उत्पत्तिको 18:17 मा के भन्नुभयो? म मेरो दास अब्राहमसित छलफल नगरिकन म केही काम गर्दिन। म मेरो दासहरुसित बातचित गर्नेछु, म मेरो दासहरुलाई देखाउनेछु, म मेरो दासहरुलाई भन्नेछु, म मेरो दासहरुसित मिलेर, किनभने पाउलले भनेको छ अब हामी परमेश्वरसँग मिलेर, we work with God,
हामी उहाँसित मिलेर हामी यो पृथ्वीमा हामी काम गर्छौँ। म बढी लामो जाँदिनँ आज, तर यसमा चाहिँ म तपाईँलाई राखेर भोलि फेरि म तपाईँलाई केही बताउन चाहन्छु। त्यसको मतलब तपाईँले एउटा कुरा के जान्नु पर्यो, तपाईँले प्रार्थना गर्नु भएन भने, त्यसै कारण त उहाँले भन्नुभयो नि, यो पृथ्वी र मेरो माझमा, यो देश र मेरो माझमा मैले एकजना व्यक्ति खोजेँ जसले यो धाँधोमा खडा भएर के गर्ने थियो अरे, मतलब प्रार्थना गर्ने। साधारण भाषामा मैले यो देश र मेरो माझमा एकजना व्यक्तिलाई खोजेँ जसले खडा भएर अन्तर्विन्ती गर्ने। तर एउटा कुरा भनौँ, यो पढ्दाखेरि म छक्क परेँ। हुनु त त्यति बेला प्रार्थना गर्ने धेरै मान्छेहरू थियो, तर सबैले आफ्नै धर्म कर्म रीतिरिवाजको प्रार्थनाहरू गरिरहेथे, आफ्नै धार्मिक प्रकारको प्रार्थना गरिरहेथे, आफ्नै समस्या अनुसारको प्रार्थना गरिरहेथे, तर उनीहरूले धर्म गरिरहेथे, कर्म रीतिरिवाज गरिरहेथे, तर एउटा स्वच्छ प्रार्थना गर्ने व्यक्ति खडा भएको थिएन। हेर्नुहोस् त, आफ्नो स्थान चिनेर। त्यसै कारण त अगमवक्ता भन्ने एउटा स्थान हो, बुझ्नुभयो? आज जान्नुहोस् है, उहाँले अब त म त एउटा स्थान त ऊ नै के भन्छ, एउटा स्थान नै म क्रिएट गरिदिन्छु। अगमवक्ता एउटा स्थान हो, प्रेरित पनि एउटा स्थान हो। ऊ आफ्नो स्थानमा बसेर उसले आफ्नो प्रेरितको काम गर्छ। अगमवक्ताले आफ्नो स्थानमा बसेर उसले काम गर्छ। त्यसै कारण त अब सबै मानिसहरू चाहिँ खालि धर्म कर्म रीतिरिवाज गर्नेतिर लागेको हुनाले परमेश्वरले बेला बेलामा अगमवक्ताहरू उहाँले छान्नु भयो। अगमवक्तालाई त्यो भनौँ न त्यो स्थानमा खडा हुने व्यक्तिहरू उहाँले बोलाउनु भयो। त्यहाँबाट अरे भनेछ नि त, तर उनीहरूको प्रार्थनाको तरिका हेर्नुहोस् त, बढी लामो प्रार्थना गरेन, ठक्क खडा भएर तपाईँले मलाई जे भन्नुभएको थियो मैले त्यो गरेँ, अब तपाईँले आगोले जवाब दिनुहोस्, सिद्धियो। त्यो कस्तो साहस भनेको भने उनीहरूले हे प्रभु तपाईँले भन्नुभएको मैले गरेँ, अब ममा दया गर्नुहोस्, अब यिनीहरूमा दया गर्नुहोस्, अब तपाईँले के गर्नुहोस् भनेर उनीहरू त्यसरी आफूलाई होच्याएर आएनन्। उनीहरू सिधै खडा भएर भने परमेश्वर तपाईँले मलाई जे भन्नुभएको थियो मैले गरेँ, अब तपाईँले आगोले जवाब दिनुहोस्। त्यो स्थान, त्यो साहस भनेको, त्यो कन्फिडेन्ट भनेको के, एलियाले फुल कन्फिडेन्टली उसले प्रार्थना गरे। दासहरूलाई चलाएर कति भयङ्कर काम गर्नुभयो भने आज तपाईहरु म त उहाँको सन्तान, जबकि हामी त उहाँकै गर्भबाट जन्मिएर नै हामीले त त्यो स्थान प्राप्त गरेको हो कि हैन। हामी त उहाँको परिवारमा उहाँको सन्तान भयो, उहाँ हाम्रो बुवा हुनुहुन्छ, हाम्रो उहाँ बाउ हुनुहुन्छ, हामी उहाँको छोराछोरीहरू हौं भने हामी त त्यो स्थान चाहिँ नै हामीले उहाँको गर्भबाट जन्मिँदाखेरि नै हामीले त्यो स्थान प्राप्त गरेको हौं। मैले त्यही नै भन्न चाहन्छु, तपाईले यसो विचार गर्नुहोस्, त्यति बेला ती मानिसहरूले जब प्रार्थना गर्दाखेरि त्यो स्थान चिनेर गर्दाखेरि त्यत्रो ठुलो उत्तर आयो। अब मैले यसमा यो के भन्न लागेको त भन्दाखेरि, हो त्यसरी परमेश्वरले भन्नुभएको छैन यो देश र मेरो माझमा कोही खडा भएर प्रार्थना गरेमा म त्यो देशलाई बचाउने छु। निनेवा शहरलाई बचाउनु लाग्दाखेरि उहाँले योनालाई उहाँले बोलाउनु भयो। योना नआएको भए परमेश्वर आफै गएर बचाउन सक्नुहुन्थ्यो त, किन गएर आफै नबचाउनु त? योनाले मानेन, भाग्यो, त्यसलाई समातेर भए पनि माछाले भनौँ न माछा पठाएर भए पनि समुद्रमा निलेर भए पनि लिएर आएर भए पनि परमेश्वरले योनालाई चलाएर नै निनिवे शहरलाई बचाउनु भयो हैन त? परमेश्वर आफैले बचाउन सक्नुहुन्थ्यो नि। मैले भन्न चाहेको यो हो, परमेश्वरले यो पृथ्वीमा तपाईहरु मेरो अनुमति बिना उहाँले खुसी खुसी गर्नुहुन्न। उहाँले तपाईहरु मद्वारा काम गर्न चाहनुहुन्छ। जब हामी त्यो स्थानमा खडा भएर प्रार्थना गर्छौं, परमेश्वरले अनुमति पाउनुहुन्छ यो संसारमा आएर काम गर्नको लागि। हालेलुया। तपाईलाई कस्तो लाग्यो आजको यो तपाईको एउटा, मलाई थाहा छ, मैले अलि स्पिरिटमा फिल गरिरहेको छु कि एउटा धेरै भारी कुरा हो। यही क्षेत्रमा धेरै लापरवाही भएको छ। यही क्षेत्रमा एक प्रकारले वास्ता पनि नगर्ने भएको छ। र हामीलाई लाग्छ
कि अब हामीले चाहिँ नि अघि मैले भने नि किन परमेश्वरले अगमवक्ता छान्नु पर्ने भयो, त्यत्रो धर्म कर्म रीतिथिति गर्ने इजरायलीहरू थिए त त्यहाँ। कतिसम्म गर्छ इजरायलीहरूले भन्ने कुरा तपाईँले अहिले पनि हेर्नुहोस् न, यरुशलेमको पर्खालमा तपाईँले बेला बेलामा देख्नुहुन्छ नि, युट्युबमा हेर्नुहोस् न, प्रेयर अन द वल अफ जेरुसलेम, यरुसलेमको पर्खालमा, मन्दिरको पर्खालमा उभिएर कसरी प्रार्थना गर्छन् तिनीहरूले, बाप रे बाप रे बाप रे। त्यति बेला पनि अझै धेरै थियो, तर पनि परमेश्वरले अगमवक्ता नै किन छान्नु पर्ने भयो, किनभने बाँकीले सबै धर्म कर्म रीतिरिवाजमा व्यस्त थियो। परमेश्वरको भित्र हृदयको इच्छा अनुसार गर्नेहरू नभएको लागि उहाँले अगमवक्तालाई बोलाउनु पर्ने भयो, किनभने उनीहरूले त्यो स्थान एक समयको लागि पनि चिनेको थियो। त्यसले गर्दा आज खुसी हुनुहोस्, तपाईँहरू मलाई उहाँले एउटा यस्तो शक्तिशाली स्थान दिनुभएको छ, जुन स्थानमा अब तपाईँहरू म आउनुको लागि के गर्नु पर्दैन, हामी त्यहाँ छौँ, वी आर अलरेडी देयर। अब तपाईँले प्रार्थना गर्दाखेरि आफूलाई सम्झाउनुहोस्, म त यो पो हुँ, म त यो पो हुँ, म त यो पो हुँ, म त येशू सर बराबर त्यही स्थानमा म छु। हालेलुया। के छ यहाँ नसकिन अगाडि हाम्रो जतिजना व्यक्तिहरूले लाइभ हेरिरहनु भएको छ उहाँहरूले थुप्रै कमेन्टहरू के गरिरहनु भएको छ भन्दाखेरि हिजो आज जब यो प्रार्थनाको कुराहरू लिएर आउँदाखेरि चाहिँ तपाईँहरूले यति सिम्पल साधारण तरिकाले हामीलाई बुझाइदिनु, जुन कुरा हामीले बुझिरहेका थिएनौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस् भनेर, अनि धेरैजना आशिषित भएको कुराहरू उहाँले लेखिरहनु भएको छ। अनि एकजना व्यक्तिले के भन्नु भने, मैले हिजो बेलुका यही कुरा प्रभुसँग सोधिरहेको थिएँ, किन यो पृथ्वीमा यस्तो छ भनेर, किन गरिबी छ, किन अनाज छ भनेर सोचिरहेको थिएँ। आज ठ्याक्कै अङ्कलले यसको उत्तर दिइदिनु भयो आज क्लासबाट, म धेरै आशिषित भएँ भनेर थुप्रैजना देखिरहनु। आमेन आमेन। किनभने उहाँले केही गर्न सक्नुहुन्न, पृथ्वी हाम्रो हातमा दिनुभयो। अब यहाँ काम गर्नको लागि हाम्रो प्रार्थनाले नै उहाँलाई त्यसले गर्दा बाइबलमा माग, प्रार्थना गर, मलाई भन, मलाई सम्झाऊ, किन यति भनिराख्नु भएको छ उहाँले है। पाउलले त भन्यो प्रे विदाउट सिजिङ, एकदम नरोकिने गरी, नरोकिने हिसाबमा पनि तिमीहरू प्रार्थनामा लागिरह। यसो प्रब्लम भन्नुभयो होइन, फेन्ट नट बट प्रे, तिमीहरू हरस नखाऊ तर प्रार्थना गर। हेर्नुहोस् त, मतलब बाइबलमा त्यो व्यापक रूपले भनेको छ भने परमेश्वरले यो चाहनुहुन्छ कि तपाईँहरू हामीले परमेश्वरलाई व्यापक रूपले यो पृथ्वीमा काम गर्ने हामीले बाटो बनाइदिनुपर्छ। हालेलुया। परम प्रभुको निम्ति बाटो बनाऊ, मार्ग बनाऊ भनेको छ। परमेश्वरलाई पनि हामीले बाटो बनाइदिने, परमेश्वरको लागि पनि मार्ग बनाइदिने। कसरी बनाउने यो त हाम्रो दिमागमै आउँदैन। कसरी बनाउने हो, यो सबै तपाईँको हो, तपाईँलाई जे गर्नु मन छ गर्नुहोस् न, मैले तपाईँलाई कसरी रोक्ने। तर उहाँले भन्नुहुन्छ यो मेरो होइन, अब यो तेरो हो, मैले तँलाई दिइसकेको छु। अब यदि म आएर केही गर्ने हो भने तैँले मलाई बोलाउनु पर्छ, तैँले मलाई भन्नुपर्छ, तैँले मलाई अनुमति दिनुपर्छ। र त्यो कसरी, मेरो वचनमा मैले प्रष्ट गरी लेखिदिएको छु। मेरो इच्छा यो है, यदि म आएर काम गर्ने हो भने मेरो इच्छा यो हो, र यो मेरो इच्छा अनुसार तिमीले गर्यो भने एउटा पनि चुक्ने छैन। आमेन। हालेलुया। यस, here we are। अनि तपाईँहरूले यसो प्रार्थनाको विषयहरूसम्म पठाउनुहोस्, र कुनै प्रश्नहरू छ भने त्यो पनि पठाउनुहोस्। हामी एकदम बसेर नै यसलाई अझै राम्रो गरी परमेश्वरको वचनबाट हेर्नेछौँ। हुन्छ, हामी हाम्रो समय धेरै नै अगाडि गइसकेको छ, तैपनि परमेश्वरको इच्छाहरू उहाँले प्रकट गरिरहनु भएको छ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यो सेसनले पनि हामी सबैजना धेरै आशिष नै भएका छौँ, र फेरि हामी भोलि आउने नै छौँ। र तपाईँहरूले आज पनि धेरै कुराहरू बुझ्नुभयो भन्ने कुरा हामी विश्वास गर्दछौँ। हामी फेरि भोलि बिहान 10 बजे हाम्रो अर्को एउटा प्रोग्राममा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र साथै हामीसँग जोडिनुहोस् भन्ने हामी तपाईँहरूलाई बिन्ती गर्दछौँ। ग्रेस प्लेटफर्ममा हामीले त्यहाँ स्तुति आराधना साथै वचनको पनि भाग हामीलाई दिएको छ। हामी आउनेछौँ, तपाईँहरू कृपया जोडिनुहोस्, तपाईँहरूलाई नोटिफिकेसन आउँछ, तपाईँहरू जोडिन सक्नुहुन्छ। हुन्छ, हामी अन्तमा आइसकेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी तपाईँहरूबाट छुट्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, आजको दिन तपाईँले हामीलाई दुईटा कुरा विशेष गरी सम्झाउनु भएको छ।
एउटा कुरा चाहिँ नि प्रभु हामीले हाम्रो स्थान चिन्नुपर्छ। तपाईँको सम्पूर्ण कुराको माथि हामीलाई उत्तराधिकारीहरू बनाइसक्नु भएको छ। अब कुनै कुराको लागि हामी तडपिनु भन्ने कुरा त पटक्कै छैन। त्यसकारण त पाउलले भनेको छ उहाँको महिमा हामीले आफूलाई नचिनेको, त्यो स्थानलाई नचिनेको भन्ने कुराहरू हामीले हेरेको छौँ। तर हामी प्रार्थना गर्छौँ आज जे जतिको कुराहरू हामीले भनेको छौँ ती सबै कुराहरू हामी एकदमै गहिरो गरी मनन गर्न सकौँ प्रभु। किनभने आज मण्डली जगतमा चाहिँ मण्डलीले आफ्नो त्यो स्थानलाई बिर्सिएको छ। बिर्सिँदा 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 त्यो एक प्रकारले गुमेको सर भएको छ। तर प्रभु आज फेरि तपाईँले फर्काइ लिएर आइदिनु भएको छ। जतिजनाले सुने उनीहरू अब खडा भएर तपाईँसित प्रार्थना गर्दाखेरि येशू प्रभुको त्यो उदाहरणलाई सधैँ याद गरौँ, साहसिलो भएर तपाईँको अगाडि आएर कुराहरू जाहेर गरून् भन्ने म प्रार्थना गर्छु। र धन्यवाद छ कि जबसम्म हामी त्यो कुरालाई अगाडि सार्दैनौँ तपाईँ आफैले केही गर्नुहुन्न, गर्नु सक्नु भएको बाजु संसारकै समस्या समाधान हुन्थे। तर पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई बारम्बार भन्नुभएको छ म आएर गर्नेछु, लडाइँ मेरो हो, म नै गर्नेछु, तर तिमीहरूले मलाई बाटो बनाउनु पर्छ। जब तिनीहरूले आराधना गरे, प्रार्थना गरे, तपाईँ देखा पर्नुभयो। जब उनीहरूले प्रभु तपाईँलाई पुकारे, तपाईँ देखा पर्नुभयो। तर जब समन गरेनन् केही पनि भएन। त्यसैकारण यो दुईटा कुरालाई हामी एकदम नै बलियो गरी सम्झिएर रहनुमा हामीलाई सहायता दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सरकारको लागि प्रार्थना गर्दछौँ। साथै हामी अहिले जे लकडाउन बढाइएको छ, अब यो पछि चाँडो सहज निश्चय पनि हुने नै छ भने हामीले विश्वास गरेको छौँ। तपाईँलाई धन्यवाद। अब यो सबै कुरालाई तपाईँले फेरि पनि एकदम सुन्दर गरी अब सबैलाई आफ्नो काममा फर्केर आफ्नो सबै गर्नुपर्ने दिन प्रतिदिनको दैनिक कुराहरूमा फर्किने बाटो बनाइदिनु भएकोलाई धन्यवाद। तपाईँले गरिदिनु भएको छ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र हामी प्रार्थना गर्छौँ जबसम्म सुरक्षाकर्मीहरू, डक्टर, नर्सेसहरू र विभिन्न एनजिओहरू खटिएको छन् सबैको माझमा तपाईँको त्यो महान अनुग्रही हात निरन्तर रहिरहेको होस् भने हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छौँ। आजको यो सेसन हामी केही समय अलिकति लम्बिएर पनि हेरेको छौँ, तर हामीले यो पनि विश्वास गरेको छौँ कि तपाईँको इच्छा हो कि साँच्चै नै यही कुरा हामी एकदम नै सर्वप्रथम प्रार्थनामा खडा नहुने अगाडि हामी बुझ्नुपर्छ। र तपाईँले आज बुझाइदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको महिमा होस्। भोलि फेरि प्रभु 10 बजी बिहान ग्रेस प्लेटफर्म मार्फत प्रभु जुन आराधना र वचनको सेवा आउनु गइरहेछ त्यसमा तपाईँको आशिषको लागि धन्यवाद छ। फेरि बेलुकी 3 बजीको फेरि हाम्रो प्रार्थनाको प्रभु यो क्लासको लागि तपाईँलाई धन्यवाद छ। सबै कुराको लागि धन्यवाद दिन्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। जय मसीह। प्रभुले यहाँलाई धेरै धेरै आशिष दिउन्। बाई बाई।